ओके सो मैले के गरेँ है आफ्टर 15 years होइन 15 वर्षपछि मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ ओके आई विल मेक माई ओन कन्ट्र्याक्ट हो फर्गेट अबाउट वाट द कम्पनी इज गन गिभ मी कन्ट्र्याक्ट होइन रिसेन्टली एउटा इन्सिडेन्ट भएपछि होइन मैले के रियलाइज साथीहरूसँगैको इन्सिडेन्ट भइसकेपछि होइन मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ अलराइट ठिक छ वेल एन्ड ग्रेट होइन मैले पहिला जमानादेखि काम गरेको मान्छेदेखि लिएर अहिलेसम्मको अब कतिजना त नयाँसँग काम गरिदिन्छ नि त होइन सबैजनालाई इट्स कुल तपाईँको कन्ट्र्याक्ट पठाइदिनुहोस् नट अ प्रब्लम आई सेन्ड माई ओन कन्ट्र्याक्ट either from my own company or either from my own letterhead, however it is, we've created a format and we'll send it, sign it. त्यसले चाहिँ एउटा के बन्ड क्रिएट गर्दैछ भने रिटर्न भयो नि केही न केही भयो भन्ने हिसाबले होइन इन्फर्मल सेक्टर हो कि जसले जे भने पनि होइन इट्स स्टिल इन्फर्मल हुन्छ नि होइन अनि हिजो एकचोक इन अ सेन्स अस्ति गरेको कन्सर्टमा मैले एकचोक भनेको थिएँ कि अनि आइम गन स्टिक विथ द्याट एन्ड आई काइन्ड अफ इन्भाइटेड यु गाइज इफ यु गाइज क्यान स्टिक विथ द्याट टु होइन अनि अफकोर्स आई सेयर विथ एभ्रीबडी होइन एउटा कुरा चाहिँ के भयो भने जेनरली वेन यु सी होइन सबैको नाम आउँछ बुझ्यो एउटा फ्लायर जब आउँछ नि होइन त्यो फ्लायरमा सबको नाम आउँछ कि ABCDEFGHIJKL सबै होइन क सबैको नाम आउँछ होइन एमसीको नाम हुँदैन कि है 15 वर्ष आफ्टर डुइङ दिस वेन यु डु नट सी यर नेम इट्स नट अबाउट इट हर्ट्स or not. I don't care about that anymore. होइन मैले I've crossed that phase के I think about somebody who is starting today. कोही 18-19 वर्षको भाइ बहिनीहरू जसले आज सुरु गर्दैछ होइन I don't want them to get penalized. You kind of getting me what I'm trying to say होइन I'm done. I've त्यो threshold मैले क्रस गरिसकेँ जस्तो मलाई फिल भइरहेछ अहिले होइन अनि त्यो भइसकेपछि चाहिँ स्पेसली वाट आई वाज सेयरिङ विथ अ लट अफ फ्रेन्ड्स रिसेन्टली पनि होइन त्यो एमसीले गएर तिम्रो कार्यक्रम सुरु गर्छ त्यो एमसीले गएर तिम्रो कार्यक्रमको हरेक कोण छेड उसले सबै एनालाइज गर्छ उसले लेख्छ उसले तिमीसँग 2-3 चोटि अगाडि पनि बस्छ उसले सबै गर्छ होइन र अन्त्यमा धन्यवाद भन्ने काम पनि मोस्ट प्रोबब्ली त्यही एमसीले गर्छ And it's one of the most tedious process. Exactly. होइन we'll jump to that. होइन त्यो सबै गरेपछि त्यो एमसी पनि एउटा कलाकारै हो होइन उसले प्रब्ली गाउँदैन होला उसले प्रब्ली जोक भन्दैन होला उसले प्रब्ली धेरै थोक गर्दैन होला होइन जुन त्यो हिसाबले जसरी हेरिन्छ नि होइन तर त्यो एमसी पनि he or she is an artist. Respect that, not just with payment, but respect that with the work that they do. The amount of input that they have. होइन अनि त्यही कारण ले गर्दा चाहिँ I kind of have changed the narrative about what I do हुन्छ नि and I'm sure you guys want to do that as well होइन र आफ्नो भ्याल्यु त त्यो क्रिएट गर्न इट्स इम्पोर्टेन्ट पनि अनि एज अ एमसी पनि हामी सबैजनाले वी जस्ट हेभ टु क्रिएट द्याट भ्याल्यु अफ आवर सेल्फ जस्तो लाग्छ अनि पहिलाभन्दा इन्क्रिजिङ ट्रेन्ड पनि छ जस्तो लाग्छ लाइक हाउ पहिला आएर बोल्ने त हो नि भन्ने खालको एउटा माइन्ड सेट थियो नि जुन इट्स चेन्जिङ बट तपाईँले भन्नुभयो जस्तो द इम्पोर्टेन्स एन्ड रिकग्निसन इज अनदर पार्ट क्या Oh, I agree. Wouldn't you want to see your name in a flyer? Of course. No, MCs, I think brings the entire event together. Okay, khas ta bhanne ni ho bhane ni they set the tone. No, they bring it all together. They either make or break the event. Imagine ni euta full concert bhayira chha हैन MC चाहिँ एकदमै low on energy. Hello everyone, thank you. कहाँबाट हुन्छ हैन formal छ setting तर त्यो MC ले चाहिँ joke crack गरेको गरेर चाहिँ हे गरेर आइरा छ. How would that event look like? Right? So a lot of people fail to understand also, that MCs someone who speaks sensible, really. That also makes a lot of contextual कुरा गर्नु पर्यो. It does. Content मा बोल्नु पर्यो अनि right कुरा बोल्नु पर्यो. Stage मा गएर जे पाए त्यो बोल्नु त्यो त हाम्रो work place हो नि त. We worship that place. No? So त्यहाँ गएर जे पाए त्यो बोल्ने पनि हैन नि त. So all these things really matter and MC plays a very important role. अनि त्यसमा पनि I just like to add like backstage के भइराछ बाहिर मान्छेलाई के पनि थाहा हुँदैन the rush and that thing happening backstage and the crazy thing पछाडि no one knows what's happening and no one needs to know. No one needs to know and that's our job. Exactly, like, to make it flawless. पछाडि के भइराछ नि अगाडि आएर चट्ट राखेछ. So now next भन्दा तर त्यो next लिएर आउन कति गाह्रो भयो आफुलाई थाहा छ के त्यहाँ हाम्रो पछाडि चाहिँ एकदम मेहनत गरिराख्नु भएको छ तपाईहरुको लागि भनेर पछाडि अगाडि चाहिँ हाम्रो पनि हो के Oh my god, I know the things we need to like त्यो manage hide गर्नु पर्ने के हुन्छ अनि कति अर्गनाइजरको फ्लजहरुलाई पनि हामीले चाहिँ flawless बनाउनु पर्ने
Are we Pull the mic recording? closer. Have we Yeah, started? already, of course, we started a while back. Oh my God, really? Pull the mic nearby. Pull the mic Okay. nearby. No formal welcome हामीलाई. Hello, hi guys. No, यस्तो. no, we don't do that shit. We don't do doesn't that shit. This is happen not there. TV. We're independent. We don't Okay. do that. We're digital. We don't give a flying fuck about all that, you know. But I love you guys. Thank you for coming. Namaskar. Thank you for having us, Yes. Sanjay. Thank you. Yeah. It hit me recently, हुन्छ नि होइन कस्तो हुँदो रहेछ भने आइम स्योर अल थ्री अफ यु गाइज गेट शिट टन अफ मेसेजेस एभ्री सिङ्गल डे हुन्छ नि दाइ अरू दिदी हुन्छ नि मलाई यही तपाईँले जे गर्दै हुन्छ त्यो गर्नु मन छ भनेर होइन अनि इट्स काइन्ड अफ आइभ काइन्ड अफ रियलाइज द्याट आफ्टर डुइङ सो मच अफ दिस होइन हुन्छ ल हुन्छ नि होइन हुन्छ बेस्ट अफ लक हुन्छ नि गर्नु भनेर होइन अनि आइभ रियलाइज द्याट दे लुक अप टु यु के Yeah. हुन्छ नि होइन दे लुक अप टु यु प्रेस्का दे लुक अप टु यु दे लुक अप टु यु होइन अनि यसो सोध्छु कि उनीहरूले पनि त आफ्नो करियर त कतै न कतैबाट सुरु गर्न खोज्छ होला नि त होइन यसबाट होइन मेबी दे गोना डु 5 अदर थिङ्स हुन्छ नि होइन बट वाट हेभ कम टु रियलाइज इट आई डिडन्ट डु 5 अदर थिङ्स के आई जस्ट डिड दिस होइन मैले मेरो रोजीरोटी नै एमसी गरेर चलायो भने त होइन 15 वर्ष भइसक्यो होइन अफकोर्स आई डिड रेडियो बट एक्सेप्ट फर द्याट आई डिडन्ट डु एनिथिङ एल्स होइन म सोध्छु कि कति हर्डल्स होला कि जुन मैले पार गरेको हर्डल्सहरू हुन्छ नि होइन त्यो अरूले गर्नु नपरोस् भन्ने लाग्छ नि होइन द्याट्स वाट यु डु एन्ड आइम स्योर द्याट्स वाट अल थ्री अफ यु वान्ट द न्यू जेनेरेसन टु गो थ्रु द्याट नि होइन अनि यसो हेर्छु पछाडि फर्केर हेर्दाखेरि वाट डिड आई डु भनेर अस्ति भएको थियो कि मलाई मैले के गल्ती गरेछु त कि हुन्छ नि यति वर्षपछि पनि आई डिडन्ट मेक द अर्गनाइजर्स ओर द इभेन्ट म्यानेजर्स or the agencies make them realize that, oh man, even an MC is like a big part of the event. मैले कहाँ छुटाएको छु भन्ने फिल भएको थियो कि मलाई that's one of the reasons why in this podcast I definitely want to go ahead and invite way more MCs and sit down and just understand everybody's perspective. तर अस्ति रिसेन्टली यु नो मेरो चाहिँ आई ह्याड अ कम्प्लिटली डिफ्रेन्ट एन्काउन्टर मलाई यस्तो खुसी लाग्थ्यो कि आई वर्क विथ राजु दाई रिसेन्टली होइन डिएमआईको राजु दाई he was just so understanding, like in terms of the respect given to an MC. So he coordinated the time. Timi tiba is mate bossa. Then of course don't do this. Timi yo garnu pardaina, which generally people taba aita saknu bhayo aba yo pani gardinus na ta bhanne त्यो जुन expectation already हुन्छ नि त्यो के पर्दैन ठिक यहाँसम्म then you can go सबै के and even त्यो इभेन्टै गर्ने बेलामा पनि the event organizers अरूहरू पनि were so thank you so much for being here हैन यस्तो भनेर एकदम recognize गर्ने कि नेपालमा चाहिँ तर I agree यो especially formal events हरु होस्ट गर्ने conclaves हरु होस्ट गर्ने बेलामा so many speakers are there on the stage they come they just बोलाए मैले so and so लाई they come and then they just start हैन अस्ति recently एउटा conclave गर्ने बेलामा where there were international speakers also एकजना international speaker चाहिँ came and then हुन्छ नि looked at me and said thank you madam MC and then सुरु गरेको के just these small acknowledgements also make such a big difference के कहिलेकाहीँ and because हामीले आएर खाली मान्छे बोलाउने त्यस्ता मात्रै हैन नि त we add our own thoughts to it we summarize what they've said or कहिलेकाहीँ नेपाली गेस्टहरू हुनुहुन्छ इङ्ग्लिस बोलिरहेको हुन्छ इङ्ग्लिस नेपाली नबुझ्नेहरू हुन्छ so we need to translate for them on the spot होइन कति कुराहरू गर्नुपर्ने हुन्छ नि त so that small acknowledgement also I think goes a long way. I think it sets the tone, you know, how you perceive. अझै बढी गरिदिन मन लाग्छ कि just a little bright smile when you enter the auditorium makes all the difference. तर प्रेसर दिएको छ भने त you're already nervous that you need to perform भनेर no matter how many times I've done event I still get nervous त्यो अलिकति हुन्छ त्यो performance pressure same of course same हुनु पनि पर्छ जस्तो लाग्छ मलाई त्यो डर भएन भने how are you going to like bring the best out of us तर त्यो अर्गनाइजर्सहरूले अलिकति रिस्पेक्ट भनेको धेरै पनि गर्नु पर्दैन just a smile के सुबु तिमीले भने जस्तो exactly त्यसले कति खुसी बनाउँछ के you just want to do more अझै राम्रो बोल्दिम अझै राम्रो गर्दिम भने जस्तो हुन्छ you know अनि यस्तो कुराहरूलाई चाहिँ अलि ध्यान दिनु पर्छ जस्तो लाग्छ stop मलाई अहिलेसम्म याद छ कि होइन जब मैले एउटा इभेन्ट गरेको थिएँ होइन अनि द पर्सन हु एकजना अहिले उहाँ मन्त्री नै हुनुहुन्छ के अरे होइन उहाँ आउनुभयो कि होइन आई इन्भाइटेड हिम होइन हि केम अन द पोडियम होइन हि लुक्ड एट मी एन्ड हि सेड सञ्जय धेरै धेरै धन्यवाद त्यो सानो कुरा के त्यो सानो हुन्छ नि होइन हेरेर अक्नोलेज गरेर सञ्जय धेरै धेरै धन्यवाद हुन्छ नि त्यति भनिदिएर हि स्टार्टेड अफ के होइन अनि सकिसकेपछि
Fantastic gem of a guy हुन्छ नि होइन आजसम्म नि I'll never forget that के हुन्छ नि त्यो सानो मोमेन्ट के होइन त्यो मान्छेप्रतिको रिस्पेक्ट अटोमेटिकली एक स्टेप माथि गइसक्यो होइन फर लाइफ के हुन्छ नि अनि त्यो सानो एक्नोलेजमेन्ट यस्तो होइन कि सबैले गरिदिनुपर्छ होइन गरिदियो भने हामी अटोमेटिकली विल बी सो ह्याप्पी inclined towards them like हामी तपाईँकै पार्टीको we are the team like no because it's a combined effort नि त हो it is अनि it's like yes यो प्रोफेसनमा मात्रै होइन कि जुन कुरामा पनि एक्नोलेजमेन्ट इज सो इम्पोर्टेन्ट के त्यो यति गर्दाखेरि लाइक इफ यु से समथिङ गुड टु सम वान युर जस्ट काइन्ड अलि द्याट्स वाट people should actually be normal lives मा पनि कुनै ठाउँमा हिँडेर जानु पनि कसैले तपाईँको ढुवा खोलिदिनुहुन्छ थ्याङ्क यू दाई गुड मर्निङ दाई भनेर भित्र छिर्दा त्यो गर्दा पनि एन्टायर थिङ के कसैले तपाईँलाई केही सर्भ गर्दैछ थ्याङ्क यू भेरी मच भाइ होइन स्मल थिङ्स नि valuing every kind of job which includes emceeing as well and that's अब हामी त्यो प्रोफेसनमा भएपछि that plays a very important role हामीलाई भनेर I think that's important. Ow! हामी धेरै हात चलाउनेहरू हो के सबैजना बोल्ने I really feel like God मेरो एमसी गरेर सबै फोटोमा my hands are like यता By the way मैले हात चलाउँछु कि चलाउँदिनँ मैले I never realized it X do I use my hands यस्तो गर्छु मैले मैले त याद गरेछ यहाँ त गर्दैन होला पडकास्टमा त You never know I feel this hand and this brain is connected. Does that make sense? त्यो कुरा गर्दै गर्दा कहिले काहीँ अकमकिन्छ नि यो हातको मुभमेन्टले पनि त्यो शब्दहरू ल्याउनलाई हेल्प गर्छ जस्तो लाग्छ कि I don't know it does that Of course. It does it does X मेरो अलिकति अलिकति लुजन अप गराउने होला के कुराले gestures होइन इट्स एभ्रिथिङ नि त अब कसरी बसिरहेछ के गरिरहेछ द्याट्स हाउ योर जेस्चर्स वर्क हजुर यस्तो गर्नु नन भर्बल कम्युनिकेसन all my photos यस्तो रहेछ कि यसमा होइन ओरेटर्सहरू के सम अफ द बेस्ट ओरेटर्सको सुन्दाखेरि कि होइन फर इक्जाम्पल बराक ओबामा होइन युजेस ह्यान्ड्स होइन when you look at it होइन Modi, yes, uses his hands. I know. KP Sharma Oli uses his. Because close body language, I know. Sanjay दाइले सबैभन्दा धेरै गर्ने यस्तो चाहिँ you do जस्तो लाग्छ कि इभेन्ट्सहरूमा पनि या यस्तो गरेर हुन्छ लाइक पोइन्ट आउट गरेर बोल्दाखेरि पनि अक्नोलेज गर्दाखेरि कि जहिले पनि त्यो याद मैले चाहिँ के याद गरेको छु भने होइन अफकोर्स फ्रम अ भेरी यङ एज मैले बिल क्लिन्टनको देखाएको थिएँ कि यो जमानामा हुन्छ नि when I was very young होइन crowd त कत्रो हुन्छ you might have hundred or thousands of people right it doesn't matter you don't need to point or you don't need to like acknowledge त्यो specific मान्छे कि if you just do it and smile हुन्छ नि होइन त्यतिले पुग्दो रहेछ नि रचना दिदीले एनहान्स गर्दै हो कि त्यो मेरो चाहिँ मैले फर्स्ट टाइम मिस नेपाल गर्दाखेरि holy shit when did I do it on yours did I do it no we did together we hosted together but no you were not did I host you no को थियो 23 म थियो होला 12 no you मैले मालविका दिदीसँग गरे हो होइन you hosted 2013 14 सुबिनको बेलामा गरेको सुबिन पछि that is 14 ओ अश्मीकोमा गरे हो मैले ल इभाना होइन इभाना भन्दा पहिला को थियो मिस नेपाल सुबिन no 14 मा अश्मी ए मलिना दिदी no को Malina was the Malina came to give her Subin नै होला सृष्टि सुबिन हो के हैन सृष्टि सुबिन हो सुबिन मैले गरे हैन सुबिनको I was not MC there you go no you didn't host हाम्रो बेलामा के भने she is with Shrishti and number X त्यो मिस नेपाल कुन इयरको त्यो when did Sanjay Gupta host Miss Nepal for the first time I feel it's इभानाको बेलामा है 2015 हो जस्तो लाग्छ त्यो फर्स्ट टाइम गरे हैन 2014 मा चाहिँ सुबिन लिम्बु 2013 मा को 2013 मा सृष्टि हैन ओ इशानी there you go that's the one that I hosted होइन अनि coming back to the point the thing that I remember त्यतिखेर चाहिँ रचना दिदीले मलाई भनेको मलाई कहिले बिर्सिन्न कि हुन्छ नि she was like gestures होइन hands हुन्छ नि होइन I believe रचना दिदी has enhanced we all have talents we are all talented होइन रचना दिदी really helps me के अरे grasp that talent and हुन्छ नि sharpen that talent I'll always for the rest of my life thank Rachna Didi for that के दिदीले त्यो I don't know she has that magic touch हुन्छ नि हैन देख्ने बित्तिकै ठ्याक्क रचना दिदी नि यसले चाहिँ यहाँ फुत्काउँछ यसको चाहिँ
यसमा काम यो गर्नुपर्छ लेभलसम्म छ उसको होइन अब उसलाई चाहिँ त्यो एक स्टेप माथि कसरी लाने अथवा त्योभन्दा एक स्टेप माथि कसरी लाने एन्ड इफ यु सुपर ककी पुल हिम डाउन You're gonna do my because you can shit. slip really really quickly होइन त्यो ओभर कन्फिडेन्स हुन थाल्यो स्पेसली बोल्ने बेलामा भने त कुन बेला फुत्किन्छ कुन बेला वर्ड्स बिर्सिन्छ कुन बेला नेक्स्ट मान्छेलाई के बोलाउने थाहा हुँदैन भनेर त एकै छिनमा स्पर अफ द मोमेन्ट नै त हो नि त And plus, you don't know that you're blabbering भनेर के कहिलेकाहीँ with nervous that you're repeating just the like same speaking the things. same thing again and again. But like Sanjay said, 2017 when I hosted Miss Nepal, I think it is one of the event that's the major highlight in my career ma, which I would consider as the break the stones and a big event host gareko. Miss Nepal host gareko was amazing, big deal for me, you know. As you said, Rachna ma'am really played a very important role. Okay, this pachiko mane hersu मेरो आफ्नै काम. I do see that change, and we hosted together. But this one was. Am I getting some credit here? Can I get of some course, credit? you were very helpful, but you were also. I forget. I forget it all, right? But we had a great time. Tell everybody this about what what I you- forget. And this much we did a couple of more events. तर दुईजना होस्ट गर्न गाह्रो छ नि त्यो सिङ्क मिलाउनु पनि of course. कसले के बोल्ने भनेर पनि मलाई त्यही भएर इभेन्ट गर्ने बेलामा तपाईँले कहिलेकाहीँ को होस्ट चाहिँ सोध्नु बेला पर्दैन म गरिदिन्छु म एक्लै मलाई सधैँ कि इफ गिभन एन अपर्च्युनिटी होइन अब अफकोर्स धेरै वर्कलोड छ एन्ड इफ इट्स लाइक सम अदर काइन्ड अफ इभेन्ट भयो तर एकदम सिम्पल हेर्ने बेलामा नट टु कम्प्लेक्स छ भने आई वुड प्रिफर डुइङ इट अलोन म चाहिने है फेरि बिकज आई नो आई वुड बी इन कन्ट्रोल आई नो वाट टु से हु टु इन्भाइट नेक्स्ट आई हेभ एभ्रिथिङ रेडी त्यो दुईजनाको क्यु कार्डमा लेखेर ल नेक्स्ट फेरि भन्नु पर्दैन नि त त्यस्तो गर्नु सो म चाहिँ आई प्रिफर Oh my god, I agree. But we recently Yeah. hosted Tinjana host, Which Miss Universe. Okay. Oh yeah. That was great, man. But it also takes a lot of workload. भनौँ न तिम्रो कार्यक्रमबाट चाहिँ अब आधी बन्च नै कसैले हेरिदिरहेछ भने त कति सजिलो भयो नि त तर त्यो सिङ्क लाइक सदुदी सेड it's very very important. And plus, I think like कहिले हो यो मिस युनिभर्स कहिले भयो अरे कति तारिक Miss Universe. अगस्त हो अस्ति भर्खर भयो. अस्ति हो अगस्त हो नि 16th. अनि मसँग फोटो छ कि तिम्रो तिनजनाको 16 हो Okay. तर त्यस्तो गर्दाखेरि एउटा वर्कलोड कम पनि हुन्छ अनि वर्कलोड बढ्छ पनि because you have to work 16 together. होइन a lot. And when अगस्त you're 16 like होइन working together, it really makes a 16th lot हो of कि त difference. 18th हो 18th? or 16th. आथे त sure. मैले हेरेको थिएँ होइन कति 16 हो कि 18 भने हो 18th हो कि 19th होला सुब्बु. त्यतिखेर त म दार्जिलिङमा थिएँ एकछिन एक्स क्यान यू चेक मिस युनिभर्स such a nice photo of the three of you के Okay, I know. 25th of August. 25th मा रहेछ होइन I have such a nice photo of you guys Wow, our dates are all over the place आज Why not? Dude, okay, give me a 25th minute. though. I Okay. saw a picture. X, check your WhatsApp. I've sent you. I got such a nice photo of you, all three of you guys together. send Okay? me. So sweet. तपाईले I think I did. No, मैले ट्यागै गरेको थिएँ त. तपाईले यहाँ आउँछ होइन फोटो यहाँ आउँछ आउँछ Oh, yes. आउँछ हो कस्तो अरू तपाईँ हेरेर हामी बुढ we know. मलाई I'm completely okay with. Oh, there you go. There you go. होइन all three of you were also on stage at one point At one This point, was just the one last- कहाँ point. बनाएर रहेछ First, दामी बनाएको छ first. सुट यो सुट आलोक दाइले। दामी बनाएको छ आलोक दाई पनि अर्को अति खतरा बोल्ने मान्छे है यस्तो मजाले बोल्नुहुन्छ दाई पनि just He has this Effortless calmness. छ कि? आवाज Stage-मा calmness. chill, super chill. अँ, I'm completely okay with hosting with anybody. म पनि. होइन I I've think reached I'm a okay. state हुन्छ नि होइन जहाँ चाहिँ I'm like completely cool with it. Of course, I forget things. Yeah. होइन Subeksha knows that. होइन Presca, I believe you know that too. होइन कस्तो हुँदो रहेछ भने चाहिँ एउटा चाङ बनायो हुन्छ क्या हामीले होइन एउटा चाङ हुन्छ Subeksha knows this really well. चाङ होइन एउटा क्यु कार्डको चाङ हुन्छ होइन किन त्यो शब्द हाम्रो Let him finish you first. finish first. We'll तिम्रो share story our सकाउ experience, okay. please. एउटा चाङ हुन्छ होइन अनि त्यसपछि दुईजनाले गर्दाखेरि चाहिँ के हुन्छ भने बोथ द पिपल निड टु हेभ द सेम सेट के Yeah. राइट Right. if one messes up the other one has it होइन which I learned after we did the event together होइन मिस नेपालै गर्दाखेरि हो के अरे होइन किनभने I remember this moment के are you okay with me saying this होइन एउटा मोमेन्ट थियो कि होइन Subekshaले चाहिँ
I was nervous because mere like as I said, it was a I know. big stage, Yeah. and I was really nervous. But this guy was Sanjay. He's this cool dude on stage. Chill, Subeksha, chill गर्छ है म चाहिँ आत्तिसकेँ त्यहाँ अनि मेरो हरायो कि क्यू कार्ड अनि त्यसपछि हामी नम्बरिङ गरे हुन्छ नि त क्यू कार्ड हरायो देन मेरो त फेसमै देखिसकेको थियो बट त्यस्तो सिचुएसनमा चाहिँ when you have a co-host it really helps. Yeah. I really want, I'll tell you that moment. मलाई त्यो moment exactly थाहा छ कि अहिले त मलाई त्यो मसँग त्यो visual memory नै छ कि होइन अँध्यारो थियो ठ्याक्कै त्यो म चाहिँ मेरो बानी चाहिँ के छ भन्दाखेरि चाहिँ I tell the sound guys and light guys पहिले कि नबोले बेलामा podium off होइन do not make sure that the podium is on किनभने त्यहाँ हजारको भइरहेको हुन्छ होइन so turn it off because I don't want the whole world to see the amount of stress in our faces होइन on भएपछि बत्ती बलेपछि मात्र हामी I still remember खास के भएको थियो भने सुबेक्षा I'll tell you what happened त्यतिखेर होइन you were nervous already होइन अनि 1 नम्बर 2 नम्बर 4 नम्बर 8 नम्बर हुने बित्तिकै होइन त्यो माथि तल हुने बित्तिकै त्यो स्क्याटर्ड भइदियो स्क्याटर्ड हुने बित्तिकै अफकोर्स हुन्छ नि होइन ला हुने बित्तिकै नर्भस हुने बित्तिकै वी टेन टु गो एड एन्ड डु थिङ्स रङ तिमीले चाहिँ त्यो क्यु कार्डहरू छरपष्ट पार्यौ कि खोज्न थाल्यौ एन्ड द्याट्स वाइ आई सेड cool. Remember that moment? And I said, cool. I got it. Clearly remember. Because I clearly was ready. You know, मेरो ठ्याक्क मिलाएको थियो नि त and then after that you got your shit together and we were completely fine. दुईजनाको फाइदा थियो कि मलाई चाहिँ working together is very cool for me मेरो लागि चाहिँ होइन एउटा केमिस्ट्री सेट भइसकेपछि अब फाइन मैले लाइक को-होस्ट गर्नु पर्यो को छ को-होस्ट भन्नु बित्तिकै you know like how your chemistry is going to be. I think that is really important. अनि त्यसपछि वर्कलोड बसेर दुईजनाले सेट गरिसकेपछि स्टेजमा गएपछि टेन्सन चाहिँ हुँदैन क्या तर एक्लै भयो भने देन देयर आर सो मेनी थिङ्स द्याट यु गोना म्यानेज होइन अनि अब एक कहिलेकाहीँ देयर आर सिचुएसन लाइक यु हेभ टु स्पिक फर रियली लङ यु जस्ट डोन्ट वान जस्ट एक्ज्याक्टली 3 hours 4 hours को इभेन्टमा अनि जहाँ चाहिँ एमसीको रोल एकदम इम्पोर्टेन्ट हुन्छ आई थिङ्क इट इज बेटर वेन यु आर लाइक टुगेदर अनि एकजनाले कम गर्दा अर्कोले गर्छ अर्कोले गर्दा अर्कोले गर्छ सो आई थिङ्क द्याट वर्क्स लाइक बेटर त्यो इभेन्ट पछि coming back to that event, and after that event, I can see that you grew. Okay? Yeah. You kind of getting me what I'm trying to say. I know that I know. Okay? त्यो moment पछि ठ्याक्क त्यो सबै सकिसकेपछि I remember कि you telling me ला मैले बिगारेँ होइन and I said no छैन बिग्रेकै छैन don't worry about it एउटा व्यक्तिको त्यो लास्ट नेममा पनि भएको थियो कि होइन अनि I remember I said बिग्रेको छैन भनेर and especially after that I saw you growing you're kind of getting me what I'm trying to say and I'm really proud of you after that हुन्छ नि किनभने त्यो सबै गल्ती गरिसकेँ नि त मैले होइन मलाई ठ्याक्कै थाहा छ कि त्यो गल्ती गरेन भने सिक्दैन like I said it was a turning point learned a lot धेरै एक्सपिरियन्स पनि गरियो but only for good of course त्यो सबै गल्तीहरूले के कतिको नाम फुत्क्या छ होइन आजसम्म नि फुत्किन्छ तर इट्स रिडिकुलस नेपालमा त होइन म एउटा इभेन्ट जाने बेलामा त्यति बेला आई वाज नट होस्टिङ आई वाज गेस्टमा बस्ने बेलामा पनि हाफ एन आवर इट टुक फर आसन ग्रहणलाई नै आदि नाम पनि कम त भन्नुपर्ने हुन्छ दाइ हामीले होइन त वी हेभ अ होल बन्च अफ नेम्स त्यो पनि प्रोटोकल अनुसारै फेरि पहिला उहाँको भन्नै पर्छ त्यसपछि मल्ल उहाँको उहाँ आउनु भएको छ नि कुर्ने कति धेरै नामहरू हुन्छ नि त सो द्याट वे त इट्स इनएभिटेबल एट टाइम्स टु मिस आउट अफ फ्यु नेम्स मलाई चाहिँ अनि ओभर दिस इयर्स अहिले कहिलेकाहीँ एमसी पनि अब इन दिस इन्डस्ट्री वी बिन फर सो लङ नि त्यसको एउटा पावर हुन्छ नि त पहिला पो तर जे भने पनि थियो अहिले चाहिँ आई हेभ स्टप गिभिङ passing cheat in between saying तपाईँको टाइम सक्यो टाइम अप प्लिज छोटो गरिदिनुहोस् आई डोन्ट डु द्याट सेङ एकचोटि बोलिसकेपछि बरु अगाडि स्क्रिनमा टाइम देखाउनुहोस् सो द्याट दे नो द्याट द्याट टाइम इज अप एन्ड देन दे स्टप इफ यु हेभ टु सेन्ड चिट आई एम नट द वान गोइङ टु गिभ द्याट चिट समबडी एल्स विल गो गिभ द्याट चिट होइन अर्को कुरा चाहिँ अब यो बिचबिचमा आसन ग्रहण गराउनलाई नामहरू हुन्छ नि ल्याइराख्ने कि बिचमा समबडी एल्स कम्स वर्क्स इन 1 hour after the program started but उहाँलाई स्टिल अक्नोलेज गर्नुपर्ने all these things चाहिँ we acknowledge for what thank you for coming an hour late to our program but you're still important so here होइन त्यो त अलिकति these are things we need to slowly त्यो नाम पनि
त्यो डक्टरको ह्यान्डराइटिङ भन्दा लेखेर पनि ल्याउँछ वर्स भने। अनि म यसको solution and छ, you're म भन्छु। supposed to read that एकदमै on spot त्यही के ठ्याक्क दिएपछि ल oh my god भनिहाल्नु। भनिहाल्नु सक्दिनँ पर्यो। कहिलेकाहीँ I'm like I just take a deep breath and I'm like I skip it अनि त्यो पार्ट पछि गरे पनि म त deep breath and भइहाल्यो read it म तपाईँलाई भन्छु। भन्छु अस्तिको शो थियो नि दाइ where I had to take names श्रीलङ्कन नेम्स बङ्गलादेशी नेम्स श्रीलङ्कन नेम्स कतिवटा हुन्छ दाइ नेमै चारवटाको नाम हुन्छ कि द इभेन्ट तिम्रोवाला अनि त्यसपछि डेङ्गुवाला उसलाई डेङ्गु भावाला इभेन्ट होइन आई वाज लाइक सञ्जय दा धन्न पेपर पनि लास्ट मोमेन्टमा आइरहेछ चारवटा नाम भन्नुपर्ने होइन चारवटा नाम भन्नुपर्ने अनि मैले फर्स्टमा अब अभियसली हामीले मिस्टेक गर्दैन कहाँ लेखाएको छ सबै नाम हामीलाई पनि थाहा हुँदैन नि कति गाह्रो पनि हुन्छ I'll give you a solution to that. अनि I acknowledged the same thing and I told them and I think that worked for me. पहिला you can just be like, यस्तो छ everyone has to understand the condition कि पहिला नाम दिनु पर्यो म कन्ट्याक्ट Solutions for two तर यो कुरा चाहिँ मलाई थाहा छैन I just learned something new from you. त्यो चिटवाला मैले अहिलेसम्म कसैलाई चिट दिनु परेको छैन गएर टाइम Or sometimes you have to be like- This is a good one. Because I do I so like that many idea. त्यो you like the idea and you want to do that please stop talking भनेर म त no I've even too many cheats in my life now I'm stopped I think I don't cheat want is it now- better हो यस्तो गर्छ नि तर now you can बोलिरहेको बेलामा तर now you can demand कि यस्तो गरौँ because you know नि त Yeah, how the exactly. flow कस्तो goes गर्छ रे? suggest how the flow goes and you have this idea के गर्यो भने चाहिँ it looks professional. bad. Yeah, exactly. It looks professional. So you can suggest any आजकल चाहिँ since we've been in the industry for a very long Yeah. time, people do listen to us. Yeah. And they're like, ए ल त्यस्तो तपाईँलाई थाहा गरौँ। हुन्छ भन्नुहोस् न त कसरी गर्ने like things like national anthem बजाउनु पर्थ्यो नदिउँ चिट प्लिज आई एम अगेन्स्ट आई एम द नो चिट I पार्टी agree. पहिला त we would not That- speak नि त अहिले त we Thanks. tell them नि त अनि I think that is easier नभए यसो कोटाउन आउँदा It's like a debate के स्कुलमा हुन्छ नि सकिन लाग्यो तिम्रो टाइम भनेर that's also embarrassing. I'll give you an example. Give a right? heads up. There's so many examples. Right? I'll give you one solid. एकपल्ट के भएको थियो God damn it, there's so many stories. होइन एकपल्ट चाहिँ के भएको थियो भन्दा यो चिटको I wish I knew the cheat thing के त्यतिखेर I You had to wish stop somebody. I wish हुन्छ नि मलाई त्यो चिटको मात्र Why थाहा hasn't भएन he म used गर्थेँ any भने नि cheat? सुन why doesn't he? I've never used a cheat. I just go म उभिदिन्छु That is the trick in the book Yeah, exactly. So especially if you're down the stage, just climb up. हामीले हिलाएर चाहिँ टक टक आवाज पनि छेउमा म त you know what I do? पनि हुन्छ। I त sit back now. New thing, I start tapping my खुट्टा. कसले पनि देख्दैन नि त. So that the other person feels Talk, it. talk, talk. बिस्तारै ट्याप गर्दै जाने so that अलि हल्लिन्छ नि त stage. I don't know. अलिकति कन्सियस मान्छेले त पछाडि उभिनु बित्तिकै थाहा हुन्छ होइन नभए त म तिमीलाई एउटा कथा सुनाउँछु है एकजना पूर्व प्रधानमन्त्री होइन यो धेरै वर्ष अगाडिको कुरा हो कि होइन पूर्व प्रधानमन्त्री उहाँ अफकोर्स उहाँ पोडियममा हुनुहुन्थ्यो उहाँको लामै भइसकेको थियो कि लाइक लामै भइसकेको थियो कि होइन इट गिभन अ गुड सलिड लाइक 25 मिनट्सको स्पिच भाषण होइन अर्गनाइजरले मलाई सञ्जय भनिसकेपछि अफकोर्स बुझ्छ नि त होइन अन्त चाहिँ हुन्छ हजुर म आइल ट्राई मैले जे गर्न सक्छु मेरो पावरमा म गर्छु आई विश आई न्यू द चिट No, तर यस्तो छ अगाडि सबै पूर्व प्रधानमन्त्री हो भने चाहिँ if it's like त्यो टाइममा you're allowed to. But if it's the current like Prime minister or prime minister, forget it. Even if you want to speak for an hour, चुप लाएर बस्ने हो सबैजना. I'll give you I'll tell you what happened है so म गएँ होइन अफकोर्स अब म गएँ पछाडि म छु होइन उहाँले बुझिसक्नु भएको छ होइन भाइ आउनुभयो होइन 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 अनि त्यसपछि अब अझ एक स्टेप नजिकै गइसकेँ म होइन त्यसको मतलब अब बेला भइसक्यो होइन सञ्जय बाबुको कस्तो राम्रो स्वर भन्नुभयो होइन म दङ्ग कसम होइन दङ्ग होइन आइम सुपर ह्याप्पी हुन्छ नि होइन ल एक ग्लास तातो पानी मगाउनु त भनेर भन्नुभयो होइन हस् हजुर टक्क तातो पानी मगाएँ सरले टक्क अर्को आधा घन्टा पनि स्पिच दिनुभयो होइन सो टोटलमा आई थिङ्क 55 मिनट्सको स्पिच थियो आई रियली कुन्ट से एनिथिङ होइन आई वाज लाइक स्योर हुन्छ नि म बगेँ त्यतिखेर मेरो राम्रो म बगेँ होइन होइन तर देयर आर पिपल हु गेट्स ओफेन्डेड नि त्यसरी चिट दिँदाखेरि हेभ यु गाइज एक्सपिरियन्स त्यस्तो कुनै त्यस्तो चिट दियो भने मैले छिटै दिएको छैन so many people मलाई चिट दिएको छ तर ठिक छ म अझै बोल्छु एन्ड देयर आर पिपल यत्रो गरेर बोलाउनु भएको छ म यति पनि बोल्न नपाउने यसो भनेर त्यो पनि कार्यक्रमको फर्मेट हेरेर हुन्छ जस्तो लाग्छ कि अब देयर आर कन्क्लेव्स पिपल नो द्याट लिमिटेड टाइम छ सो आई क्यान नट गो एक्सिड ओके एउटा क्वेसन सोध्नु मन लाग्यो त्यो टाइमिङकै कुरामा है त लेट्स सी हुज गटन इट वर्स है त मेरो I'll go first. Okay. An event was supposed to finish at 1 p.m. It started at 2 p.m. Okay, next. Anybody can beat this? Oh my god.
I feel मेरो चाहिँ they called me early at 7 o'clock, but they started around 10-11 के so 7 मा गइसकेपछि 8 बजे कार्यक्रम सुरु हुने भनेपछि वेट गरेछ 10 बजे पनि सुरु हुँदैन किन भन्दाखेरि स्पेशली चाहिँ मिनिस्टर्सहरु आउने बेलामा चाहिँ अलि समय अब उहाँहरु गेस्ट बोलाछ भने त कार्यक्रम सुरु गर्न मिलेन We started when the ministers was Yeah. yeah so त्यो चाहिँ अलिकति But that event I felt really bad because 1 बजे हामी सकाउनु पर्ने थियो कि बिहान 9 of course हामी 6-7 बजे 7 बजेदेखि 8 बजेदेखि थियो हैन 1 बजे सकाउनु पर्ने थियो 2 बजे हामीले सुरु गरेको हैन and this wasn't just like a small event के this was like man top business leaders of Nepal हैन so imagine 100 जना जस्तो मात्रै थियो भने पनि त हामीले त्यहाँ 5 घण्टा वेस्ट गर्यो नि त सो 5 घण्टा मात्रै हैन नि त 100 into 5 गर्दा 500 घण्टा वेस्ट गर्यो नि त हामीले 500 hours these 100 people could have done something really productive नि त अफिस गएर म चाहिँ I look at it that way so I get so fidgety अनि म चाहिँ I try and influence these organizers so much that हेर्नुस् हजुर तपाईले बोलाउनु भएको छ you've invited all these guests media hosts अरु मान्छे होस् they've planned their day around this event so you have to take a stand and start the event no matter what if you said 10:05 10:10 सम्म सुरु गर्नुस् न हैन 10:15 सम्म 11 बजे सुरु गर्न त मिलेन just because one person doesn't come यो चाहिँ चेन्ज गर्नै पर्छ let people think that ओहो सुरु भएछ नि त टाइममै then this whole thing of Nepali time मान्छेहरु ढुक्कै भनिन्छ नेपाली टाइम हो म त it pisses me off त्यो भनेपछि मलाई झन् रिस उठ्छ के why don't you set an example brand create गर आफ्नो brand कै तिमीले degrade गरेर छौ नि झन् I know a few brands who start right on time हैन चिटको coming back to chit हैन so actually चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एकदमै सबै टेलिभिजनमा लाइभ जाने कार्यक्रम थियो सबै टेलिभिजनमा हैन अनि त्यसपछि अफकोर्स तिमीले कार्य यस्तो पोक गर्छ भनेर मेरो खुट्टामा च्याप्पै हैन अनि त्यसपछि ल यो भनिदिनुस् हैन चिट हेरेपछि अफकोर्स कसले भने डक्टर हेर्ने सो यसो हेरेँ मैले हैन अनि त्यसपछि आई टुक इट एन्ड आई गिभ इट ब्याक टु हैन अनि त्यसपछि हैन इङ्ग्लिसमा ब्लक लेटर्समा त्यो भयो भने ब्लक लेटर्स भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठुलो हुन्छ हैन त्यहाँ पोडियममा देख्दैन कि कतिजनाले बुझ्दैन कि पोडियममा हामीले कति थोक देखिरहेको हुँदैन कालो पेनले लेखेको छ भने देख्दैन कि त्यो कति थोक हैन रातोले लेखेको कति थोक देख्दैन नि त हैन ठुलोमा लेखेर ल्याउनुहोस् ब्लक लेटर्समा लेखेर ल्याउनुहोस् अफकोर्स मोस्ट प्रब्ली यु अन्डरस्टुड होइन ठाउँको ठाउँ टक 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 सञ्जयजी टक इभेन्ट सकिसकेपछि आई वेन्ट अप टु हिम के होइन मेबी आई वाज अ लिटल बिट रुड होला होइन आई वेन्ट अप टु हिम धन्यवाद तपाईँले पठाइदिनु भएको थियो सर भन्नु भने नो प्रब्लम होइन अफकोर्स अब यु वाज अब बिङ भेरी अनेस्ट यु वाज अ हाई लेभल एम्प्लोइ होइन इन द गभर्मेन्ट होइन अनि मैले भने हजुर हाम्रो जागिर अन द स्पट हुन्छ यो व्यक्तिको नाम मैले गलत पढेँ भने अथवा डेजिग्नेसन गलत पढेँ भने it's on me. It's not on you. उहाँले मजाले बुझ्नुभयो कि होइन so that's what I tend to do now. होइन I tell the organizers way before that कसैले केही पठाइहाल्नु छ भने ब्लक लेटर्समा ठुलो शब्दमा हैन I have another story too. So when I'm speaking, you are speaking एउटा फ्लोमा बोलिरहेको हुन्छ नि त हैन अनि you connect with the audience while you're speaking. तर त्यो organizersहरुले केही छुटेको छ भने साइडमा आएर कोटाउँछ नि like you're speaking but they're like doing this like you पनि भनिदिनु पर्यो. Now what are you supposed to do? Like do this on camera. Imagine it's a show which is like on air. म सक्दिन I can't. म त इग्नोर गर्छु एकछिन भनेर हुन्छ नि let me finish. होइन यसमा I'd like to add मैले अघि जुन पोक भने नि दाइ नेसनल टेलिभिजनमा सबैतिर लाइभ गइरहेछ बट द्याट पर्सन कम्स टु यु एन्ड बी लाइक यस्तो गरिरहेछ भने अब एकछिन अब त्यतिखेर मैले गरेँ भने पनि पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म आफै पनि सिक्योर थिइनँ नि त एज अ एमसी पनि आई वाज लर्निङ एन्ड आई कुड नट टेल हिम अनि म त्यतिखेर लिन्थेँ अनि म पढिदिन्थेँ होइन तर आफूमा कन्फिडेन्स ग्रो भएपछि वान्स यु लर्न आई थिङ्क द्याट कम्स टु यु अनि आर्टिकुलेट गर्न सक्छ जस्तो लाग्यो कि पहिला चाहिँ जसले जे भन्यो त्यही गरिन्थ्यो पनि होइन आई हेभ डन द्याट लाइक म आफै पनि कन्फिडेन्ट थिइनँ अनि उसले भन्यो आई निड टु डु द्याट भनेर तर वान्स युर एट अ पोजिसन युर लाइक ओके दा एकैछिन है भनेर अनि देन यु गो अप टु देम एन्ड यु टेक इट अनि तपाईँले भन्नुभएको जस्तो अब कस्तो लेटरमा लेख्दा बेटर हुन्छ होइन आई थिङ्क इट काउन्ट्स देन अनि रिसेन्टली चाहिँ मैले त्यस्तो लाइक एक्सपिरियन्स भन्दा पनि अहिले चाहिँ म आई गो अप टु देम एन्ड आई टेल देम यसरी चाहिँ हुँदैन दाइ बिकज पहिला त म भन्नै सक्दिनँ थिएँ कि आफै पनि के म आफै पनि त कन्फिडेन्ट हुनु पऱ्यो त्यस्तो मान्छेलाई गएर भन्नलाई नभए त उसले मलाई बोलाएको मलाई त आई फिल सो ओब्लाइज द्याट आई सुड डु वाट ही सेज or she says वाट एभर ही or she says अहिले आई नो द्याट यसो गऱ्यो भने राम्रो हुन्छ यसो गऱ्यो भने राम्रो हुँदैन भनेर आई क्यान डिसाइड people need to the organizers also need to understand that the MC is
their team के they're for them हुन्छ नि not like against them like होइन म यो गर्दिनँ टाइपको होइन नि त हामी त ओभरअल सो कसरी राम्रो देखिन्छ भन्ने हिसाबले we working for them नि त्यसो अटोमेटिकली उहाँहरूको product launch छ भने त्यो राम्रो होस् you know press meet छ भने त्यो राम्रो होस् we're for them नि we're working on behalf of them because जे भए पनि whenever we welcome don't we say on behalf of so and so company I would like to welcome you all होइन for that few hours we're representing them like Sanjay said in the beginning we're the ones to say thank you very much for accepting the invitation and on their behalf coming and giving your valuable time with all of us. We hope you have a fantastic evening ahead. Good night, you know, whatever. It's us representing that coming. That's why so many at times kati manche aera bhai ni malai yo as if we're the like literal organizers agar अब केही कुरा परेको छ कि भने नि हामीकै आउँछ हैन त्यति बेला त. See, one thing I've even the brief about the brands sometimes यसमा के छ भने I've come to realize now okay I'm a part of that as soon as म जहिले पनि अर्गनाइजरलाई के भन्छु भने हैन पहिलेदेखि it's been a while हैन I've always said once एकपल्ट सुरु भइसकेपछि त्यो मेरो इभेन्ट मेरो हैन मेरो दिमागमा एक्ज्याक्टली थाहा छ मसँग 100 वटा स्टेप छ मिस नेपालहरु जस्तो इभेन्टमा 500 वटा स्टेप हुन्छ हैन मलाई एक्ज्याक्टली थाहा छ कुन स्टेप कहाँ हुन्छ भनेर म त्यो कति ठाउँमा क्यू कार्ड के पनि हेर्नु पर्दैन आई अलरेडी नो इन हियर हैन सो लिभ इट अप टु मी हैन the only reason why people now I've come to I say this a lot you hire me not because of my voice or not because of how I look or how many followers I have or none of that shit. You hire me because if something goes wrong crisis bhayo bhane I know how to fix it. Yes, you getting me what I'm trying to say? Of course mistakes will happen. त्यो गल्ती मैले पनि गर्छु म पनि मान्छे नै हो रोबोट त होइन हैन तर कम गल्ती गर्छु हैन so that's the only reason हुन्छ नि there's no other reason when people ask me about money हैन why do you charge this much money x amount of money हैन of course that's the whole bloody reason why I charge that money हैन I charge that money because you're good at it simply. No not just that I know if something goes wrong maybe I have few more ideas how to fix it I know maybe I'll get a little bit more less nervous I know maybe my confidence is a little bit more that's the only reason why I know बोल्ने त्यो मान्छेले भन्छ नि गएर बोल्ने त हो 4 दिन अगाडि एउटालाई मैले पाठ पढाउनु पर्यो त्यो गएर बोल्ने नि आइज तै गर हैन आफ्नै साथीलाई ल आइज तै गर ल गिभ इट अ शट I feel organizers should really trust you if they're hiring you. अनि त्यो ट्रस्ट नभइकन त गाह्रो हुन्छ नि त because they're continuously following up ठिक छ we understand it's a big event and you're worried के बिग्रेला कि भनेर but you need to have that mutual trust and understanding if you're hiring so and so XYZ the job will be done well भनेर त्यति चाहिँ एउटा विश्वास गर्यो भने पो अनि अलिकति आफूलाई पनि you know you feel good you feel राम्रो feel हुन्छ तर continuously nag गरिरहेछ भने त you get annoyed मान्छे त हो भने जस्तै हैन there have been times when you event भन्दा अगाडि अब कुरा गर्नलाई बोलाउनुहुन्छ नि त I have learned यो 12 वर्ष होस्ट गर्न थालेपछि now I ask the reason for the meeting like why किन त I do the program schedule send it over in email WhatsApp गरिदिनुस् म हेरिहाल्छु if it's not rocket science then I can do it भेट्नै पर्दैन हजुर because anyways म त्यो इभेन्ट भन्दा 2 घण्टा अगाडि त्यो इभेन्ट ठाउँमा पुग्छु most likely before the organizers come or exactly we'll be there so के हो त relevant भनेर अनि कहिले काहीँ मलाई चाहिँ माया लाग्ने होइन कि like because अब हामी चारैजना भनौँ न we're confident in we believe in us नि त we'll be able to do it तर बिचारा I understand for the organizers they're doing कतिको ठुलो स्पोन्सर लिएर आएको होला उनीहरुको लागि त फर्स्ट टाइम हो अनि फेरि उनीहरुको पनि अब if the event is really big उनीहरुको पर्सपेक्टिभमा they are really worried and बाहिरबाट मान्छे आउँछ ला के भनिदिन्छ होला यो कुरा कभर हुन्छ हुँदैन त्यो पनि माया चाहिँ understand their point of view हैन आजकल चाहिँ त्यो भर्चुअल मिटिङ भन्ने कुरालाई चाहिँ अझै धेरै चाहिँ हामीले गर्न सक्यो भने हाम्रो टाइम मनी कति सेभ हुन्छ because मान्छेले भन्नु पनि भन्छ नि पहिला पैसाको नेगोसिएट गर्ने बेलामा त्यसै तपाईको यति आवर्सको इभेन्ट त हो नि भनेर एन्ड देन आई आस्क पहिला भेट्नुपर्छ कि पर्दैन भनेर के मिटिङ इभेन्ट अगाडि डु वी हेभ टु मिट हजुर त 1-2 चोटि त भेट्नु परिहाल्छ नि त्यसपछि मेरो क्वेशनको आन्सर तिमीहरुले आफै गरिरहेछ के I'm so happy I make one I'll go pee and come la because since you guys are like questioning and answering by yourself no thank you very much Sadiq guys can you carry on this really no I don't think so what हैन अघि सधुले भने जस्तो मलाई चाहिँ भेटेपछि अर्कै कम्फर्ट हुन्छ सो इट डिपेन्ड्स अन द इभेन्ट चाहिँ अब जस्तै नर्मल
के भन्छ रेगुलर प्रेस मिट यस्तो छ भने त भेटिरहनु पर्दैन नि त तर इफ इट इज लाइक लङ इभेन्ट इफ इट इज अ भेरी बिग इभेन्ट त्यस्तो त भेट्नै पर्छ नेटिग्रिटी धेरै छ भने चाहिँ भेट्नु आई पर्यो अन्डरस्ट्यान्ड उनीहरूले भेट्न खोजेको एकचोटि चाहिँ भेटिदिन्छु फर उहाँहरूको कम्फर्ट पनि मेरो पनि कम्फर्ट कस्तो खालको हुनुहुन्छ अर्गनाइज गरेर बट त्यसभन्दा धेरै चाहिँ आई क्यान नट किनभने टाइम यु डु अदर थिङ्स एज वेल नि त इट्स नट जस्ट देयर इभेन्ट द्याट युर के भन्ने कमिटेड टु अनि दे अल्सो हेभ टु बी प्रिपेयर्ड के आई फिल लाइक कतिचोटि चाहिँ बिचारा आई अन्डरस्ट्यान्ड अगेन कम्प्लिटली गिभिङ देम द बेनिफिट अफ द डाउट अल्सो भेट्न लागेको बेलामा यतिकै भेट्ने भन्छ अनि कहिले काहीँ त प्रोग्राम स्केड्युल पनि रेडी भएको हुँदैन बिकज वी हेभ होस्टेड इभेन्ट्स लङ इनफ टु नो द्याट लास्ट मिनटमा सम्म पनि चेन्जेस भइरहेको छ चिफ गेस्ट पनि हुँदैन ती स्केड्युल नै हुँदैन अनि बिचमा होस्ट गरेर मेरो त हुन्छ स्केड्युल होइन भेन्यूमा गएर मलाई स्केड्युल दिएको छ होइन हुन्छ त्यस्तो पनि इभेन्ट हुन्छ तर अब जुन त्यस्तो बेलामा त आई फिल लाइक अ सुपर वुमन लाइक म त ल हुनु पनि पर्छ you have to एक दिन अगाडिसम्म दिएको छैन and you guys expect us to talk on behalf of the brand sometimes बोल्ने कि that we know everything don't you guys feel कहिले काहीँ यस्तो ठ्याक्क कुरा गरिराख्दाखेरि you get these 1-2 liners अनि खतरा ओपनिङ or खतरा एन्डिङ or त्यो हुनु पर्छ नि as like मनले दङ गरेर खतरा गरेछु मैले I sometimes हुन्छ होइन मैले चाहिँ shamelessly हो क्या हामी म त when I'm driving back home I feel like wow कस्तो chaosबाट चाहिँ you're out of it out भने जस्तो पनि हुन्छ कि कहिले काहीँ I was telling XK that I don't need to be here. No Sanjay like you have to be here you're the No तर कस्तो apt उ छ कि as a setting भनौँ न because चारैजना we know what the other person is talking about it's like not it's completely relatable. very relatable okay I think we're very professionally aligned rather छ personally पनि तर more professionally चाहिँ we're aligned होइन आफूले थाहा नभएको कुरा चाहिँ म see there's always going to be somebody who's going to be better than you, who's going to be talented than you, who's going to be amazing, awesome than you. होइन I'll give you guys an example. सिनेमाको इभेन्ट हुन्छ कि सिनेमा इन्डस्ट्रीको नेपाली सिनेमा इन्डस्ट्रीको इभेन्ट हुन्छ होइन कहिले काहीँ फोन आउँछ कि मलाई अक्कल झुक्कल फोन आउँछ मलाई हुन्छ नि होइन ए सञ्जय यो गर्नु पऱ्यो भने मैले नरेश दाइलाई कल गर भनेर भनिदिन्छु सिधै होइन आई विल कस्तो कुरा हो भने त्यो इट्स नट द्याट आई विल बी म सक्छु त्यहाँ गएर म गर्न सक्छु होइन तर इफ यु रियली वान्ट द्याट इभेन्ट टु बी फ्ललेस होइन नरेश दाइलाई कल गर absolutely loved that you brought it up I'm sure we have something to say Presca you go ahead मलाई चाहिँ कस्तो लाग्छ भने यसमा आफ्नो फोर्टे के हो लाइक वाट युआर गुड एट भनेर चाहिँ थाहा हुनुपर्छ सो द्याट आफूलाई पनि राम्रो लाग्छ अघि भर्खर सधैँ वाज सेइङ लाइक कस्तो फर्किँदाखेरि मैले राम्रो बोलेँ ओपनिङ राम्रो थियो वाउ भनेर त्यस्तो फिलिङ त आफूलाई आउनु पर्यो नि त त्यस्तो फिल गर्नलाई एन्ड त्यो आफ्नो फोर्टे होइन जस्तै एन्टायर नेपाली बोल्नु छ भने आम नट द राइट पर्सन you have to tell Sugarika Di, you have to tell someone else. Because म चाहिँ त्यही भन्छु that I cannot do 100% नेपाली हो भने चाहिँ सक्दिनँ 60-40, 80-20, 70-30 त्यस्तो हो भने I can extend. Bilingualमा यो cool. Yeah, that's how I'd say. Oh, yeah, Sanjay is the same, I guess. यो जस्तै don't take me wrong I've been to a few events होइन you guys do a fabulous job होइन शिवानी दिदी नेपाल टेलिभिजनको शिवानी दिदी Oh my god, Shivani Didi is flawless. It's flawless. She knows the protocol from top to bottom. And so gracefully also. Exactly. Yeah. Smiling. Calm. I love her. अनि पछि when you see her त्यो personality पनि त्यस्तै के दिदीको होइन so humble एकदमै shout out to Shivani Didi. And do you know मेरो स्कुलमा she was English teacher. Oh my god, that's amazing. Yeah. म पनि त्यही so adding on to that होइन whenever your concerts यस्तो आउने बेलामा पनि म पनि पहिल्यै I am not the type. I will nail that shit. I love concerts. Exactly. So तीनजना म चाहिँ never because I'm not the type to say hello Kathmandu how are you make some noise. I can't म त हाँसेर मर्छु होला त्यहाँ I could never do it के त्यही भएर मैले कहिले पनि मलाई कति अफर आउने बेलामा I'm really sorry I don't think I'm the right person म गर्न सक्दिनँ I politely decline so many concert events that I can't do. Instagram खोला त त्यो त्यो इभेन्टको एउटा त्यो स्टोरी हेरेर त होइन मलाई चाहिँ कन्सर्ट्स इज फुल पावर होइन फुल अफ एनर्जी हुन्छ आई लभ कन्सर्ट्स हुन्छ नि होइन अफकोर्स कम हुन्छ कन्सर्ट्स होइन आई लभ द्याट शिट हुन्छ नि होइन तर आफ्नो लिमिटेसन्स थाहा हुनुपर्ने रहेछ कि उसले भने जस्तै के अरे 60-40 हुन्छ नि होइन 70-30 भने जस्तो कि त्यो आफ्नो लिमिटेसन ठ्याक्क थाहा भइदियो भने चाहिँ हुन्छ कि बट फर समबडी यङ हु इज लिसनिङ वान स्टार्ट अ करियर इन दिस होइन सबै गर explore exactly explore
सबै गर कसरी थाहा हुन्छ what you're I good think at? I enjoy concerts too. I enjoy conclaves too. I've done Nepali, एकदम नेपाली बोल्नु शुद्ध पर्ने नेपाली बोल्नु। मन्त्रीज्यूहरूको कार्यक्रम पनि गरेको छु होइन. So I feel to explore चाहिँ गर्न रमाइलो हुन्छ, but concerts चाहिँ I love Yeah. concerts. You have to know your Energy मन thing, लाग्छ. के what your thing Exactly. is भनेर. अनि यो सबै नगरिकन थाहा पनि हुँदैन हुँदैन। what you're good at भनेर. Exactly. पहिला यो सबै ट्राई गरिसकेपछि लाइक पहिला चाहिँ मलाई बिकज हाउ अब आइएम श्योर दालाई पनि जस्तै पहिला चाहिँ रोड सोजहरू हुन्थ्यो क्या युज टु गो I did everything, dude. Sprite, Coke, 15-20 Fanta, days Mountain लाइक Dew. गएर हुन्छ नि Also, अनि त्यसपछि एमसी गर्दै क्वेसन सोध्दै इन्टरेक्टिभ गर्दै Public सँग कुरा गर्ने। अहिले चाहिँ आई रियलाइज Oh my द्याट God, आई we क्यानट did बी it too, द्याट colleges त्यस्तो मा। के हामी सोधेर गायौँ क्या त। कोकको गाएँ होइन हामी सक्दिनँ। त्यस्तो क्या म यस्तो डराएको थिएँ माई गड माई हामीले कोक गरे होइन चस्मा लगाइरहेको थियो 10 यो whatever. युरो कप के लास्ट टाइम त्यतिखेर। हुने बेलामा सो मेनी डिफ्रेन्ट कलेजेस मेरो नाक यस्तो डराएको थियो माई गड आई रिमेम्बर चस्मा लाउने होइन यति चाहिँ कालो भएको थियो वी वेन्ट स्कुल कलेज कति हामी अगाडि सबै भयो गरेको म अहिले पनि म यो 2009 तिरको कुरा होला होइन म अफिसमा छुट्टी लिएर अब एनसेल त्यसपछि स्प्राइडरको सोमा बाहिर जान्थेँ अहिले पनि हामी बोलिराख्दाखेरि अब कति इङ्ग्लिस बोलिरहेको हुन्छ भनेर मान्छेहरूले भन्छ नि त होइन. So, मलाई चाहिँ कस्तो लाग्छ भने वेन आई स्टार्टेड एज अ होस्ट मेरो नेपाली अझ त्यति शुद्ध राम्रो थिएन होला कि तर गर्दै गएपछि युर सो युज टु इट त्यो पनि कस्तो डेभलप grow back. we learn every day we learn every day I think तर यो अङ्ग्रेजी र नेपाली बोल्नेमा चाहिँ है अलिकति कस्तो करेक्ट के भन्ने करेक्ट हुनुपर्ने कि शुद्धता धेरै हुने बोल्नु धेरै पर्यो। नेपाली पनि सरी धेरै इङ्ग्लिस बोल्यो भने पनि अप्ठ्यारो जस्तो हो नि अब त्यो सो अनुसार पनि भयो जस्तै मैले अघि 80-20 तिमीले के event को सोमा कुरा- मात्र भने होइन दि लाइक यतिकै बोल्दाखेरि त्यो त बानी नै भइसक्यो बानी नै भइसक्यो है. तिमीले धेरै सोच्यो भने तिमीले धेरै सोच्न थाल्यो भने ट्रस्ट मी यु लुज इट डु नट ओभर थिङ्क थिङ्स होइन दिनमा कतिवटा कमेन्ट आउँछ हामीलाई होइन कतिवटा आउँछ कतिवटा कमेन्ट आउनु थाल्छ त्यो सबै कमेन्ट पढ्न थाल्यो भने यो के म सन्यासै लिनुपर्छ होइन डु यर सिट होइन वाट एभर मेक्स यु ह्याप्पी एट द एन्ड अफ द डे Whatever होइन is comfortable. तर सुबुले भन्नु खोजेको कुरा पनि के पनि हो भन्दाखेरि जेनरली मान्छेहरूले पनि दे आर सो क्विक टु जज Judge. अनि Yeah. राइट अ कमेन्ट होइन बा कति नै अङ्ग्रेजी बोलेको सो मेबी द इभेन्ट आस्ट अस or required us to speak in a particular language होला अब आउने त त्यही इङ्ग्लिस नेपाली छ त अब होइन अरू म्यान्डरिन बोल्यो भने त कहाँबाट सक्नु त हामीले सक्दैन नि त होइन दिज आर द टु ल्याङ्ग्वेजेस द्याट वी नो एन्ड अनि वी I think आर it's- ट्राइङ टु मास्टर त्यो Daily life मा स्कुलदेखि भयो नि बोल्ने पनि त्यही हो नि त त। अनि स्कुलमा चाहिँ पहिला पढ्दाखेरि इङ्ग्लिस बोल स्पिक इन इङ्ग्लिस यस्तो भनेर लेखाएको छ स्कुलमा चाहिँ कि पहिल्यै थियो, पिड थियो। Exactly, नेपाली बोल्यो भने But I swear now they need to start saying speaking Speak Nepali. Nepali, more. नेपाली आउँदैन बच्चाहरूलाई म त लेख्नु पनि म त राम्रोसँग लेख्न सक्दा हाम्रो इङ्ग्लिस नेपाली टिचर वाज फ्यान्टास्टिक म त रस्सो दीर्घ इकार उकार सबै होइन त्यहाँ बिग्रिने हो नि म रसोदीर्घमा स्क्रिप्ट इफ आई हेभ टु स्पिक इन नेपाली आई लाइक टु राइट इन नेपाली आई Oh, कान्ट डु true, रोमन त्यो के HAMR हाम्रो म त हाम्रै लेख्नुपर्छ कि I ठक्क feel you. पढ्नलाई स्क्रिप्टमा नभए तर सक्दिनँ whenever I'm hosting with Sanjay is like नेपालीको part तिमी गर. He's always like that. मैले अस्ति भर्खर के त्यो एउटा दीर्घ नआएर मलाई यताको हो कि यता हो कि यता हो भनेर होइन एकजना भाइलाई बोलाएर मैले लेफ्ट हो कि राइट हो भनेर भनेको थिएँ कि होइन त्यो क्रिस्टल क्लियर तिमीले नामको अघि नै कुरा गऱ्यौ नि होइन यसमा चाहिँ एउटा ट्रिक के छ भने चाहिँ नि होइन प्रेसका मैले रियलाइज गरेको चाहिँ अफकोर्स देश गन बी हाई लेभल डेलिगेसन कतिजनाको कोही साइप्रसको हुन सक्छन् कोही बङ्गलादेश Exactly. कोही कताको होइन जाने के होइन लिटरली इभन इफ इट्स अ मिनट 1 मिनट अगाडि भयो भने तिमीले बोलाउनु 1 मिनट अगाडि भयो पनि होइन टेक ब्रेक जस्ट गो Yeah. जस्ट गो जहाँ आसन ग्रहण भएको छ त्यही जाने त यसो निहुरिने How do you How do I How pronounce do I it? pronounce Yeah, it? त्यो त you have to try it. होइन। अनि तर लास्ट मोमेन्टमा यसरी चिटेर चिटेर चाल्दा दियो नि भन्छ। होइन भएको होइन आइम टेलिङ यु होइन, टेक अ त्यही, ब्रेक त्यही। टेक अ लिटरली मैले अफकोर्स गल्ती गरेपछि बल्ल त त्यो सिकेँ हो नि त मैले होइन सो आई हेभ मेड अ ब्लन्डर होइन त्यसपछि चाहिँ आई लिटरली अलवेज टेक अ ब्रेक एउटा Yeah. ब्रेकै लिइदिन्छु म लाइफ जस्तो जे भयो भए भने गएर किनभने त्यो व्यक्तिको नाम मान्छेको नाम सबसे इम्पोर्टेन्ट हो It is, जिन्दगीमा त्यो चाहिँ हो। होइन मान्छेले आफ्नो नाम सही प्रोनाउन्स गराएछ कि छैन त्यो मान्छेले जहिले याद गर्छ कि Very especially all these foreign delegates, they become so happy if you pronounce their name Correctly. correctly. So I agree with Sanjay. म पनि त्यही
अगाडि गयो अनि आई वाज जस्ट वन्डरिङ हाउ टु आई एक्ज्याक्टली से योर Yes. नेम इज दिस द That's करेक्ट true. वे भन्ने उसले जे भन्छ प्रनाउन्स गर्ने बेला त्यही नेपालीमा नेपालीमा लेख्ने बित्तिकै थाहा नेपालीमा भयो। चाहिँ नेपालीमा लेख्यो भने मात्र। अल्सो यो नामकै कुरा गर्दाखेरि That's the तर drill. नामकै कुरा गरिराख्दा इट इज भेरी भेरी इम्पोर्टेन्ट पिपल आर भेरी भेरी क्रिटिकल सेन्सिटिभ कि त्यो राइट प्रोनाउन्स गरेन भने सो इफ आई एम इन द अडियन्स आई विल रियलाइज इफ समबडी इज मिसप्रोनाउन्सिङ समबडीज नेम यू काइन्ड अफ फिल अलिकति ला भने जस्तो हुन्छ बिकज वी आर अलवेज on the other side of the event भनौँ न हामी त स्टेजमा हुन्छ नि त सो वी फिल लाइक अलिकति नाम त गल्ती भयो जस्तो फिल हुन्छ तर when you're in the audience you know it doesn't sound well भनेर so it's always nice to you know make that effort like what we discussed So कसै सञ्जय भने मजा आयो। मेरो नाम त झन् कस्तो मिसप्रोनाउन्स गर्छ युजुअली है प्रेसका सबैले भन्दैन पनि कतिजनाले प्रेक्षा सबै यसो कन्फ्युज हुन्छ मलाई चाहिँ शुभेच्छा भनिरहेको छ कहिले काहीँ अनि हामी दुईजना सो वी होस्ट होइन झन् पहिला त मेरो पनि कपाल लामो अनि सदीक्षा पनि भनेर हुन्छ कि मलाई पनि हुन्छ नि अनि दिजुलाई पनि शुभेच्छा इभेन्ट गरेको थियो है भनेर शुभेच्छा कस्तो छ भन्ने मलाई कस्तो शुभेच्छा ठिकै छ भनेर भनिदिन्छ I see the same. प्रिस्का होइन मलाई पहिला हाम्रो उपमेयर पनि होस्ट गर्नुहुन्थ्यो Oh, नि you होइन guys do look alike. Oh my अनि god. धेरैजना कन्फ्युज हुने क्या अस्ति मेरो अफिसमा ठ्याक्क उहाँ उपमेयर भइसकेपछि हामीले तिमीसँग फोटो खिचेर राख्दाखेरि पनि मान्छे पत्याउँछ होला Take a picture together. Did you meet her? we are friends like मेरो साथीहरूको वेडिङहरूमा यसरी भेट्दाखेरि पनि we've taken pictures together बोल्ने पहिला शैलीहरू भन्छ पनि एकदम सिमिलर छ जस्तो लाग्छ हो Most memorable event for you guys? Which one? Presca? Anybody, whoever wants to start. Most memorable. Because I want to talk about my most memorable. So I'll start with you guys. No, I'll start with you guys. Anybody. म चाहिँ आई वुड हेभ टु से अर्ली अन इन माई करियर होइन यत्रो इभेन्ट गर्दाखेरि पनि 2011तिर म लाइक सुबु सेड उसको फर्स्ट ब्रेक भने जस्तै मेरो चाहिँ मलाई प्रदीप अङ्कलले जिम्मा दिनुभएको थियो कि राइट आफ्टर मिस नेपाल बिकज 2010को एन्डतिर भएको थियो म मिस नेपाल 2011को बिचतिर सार्क सिसिआईको एउटा इभेन्ट भइरहेको थियो नेपालमा त्यहाँ चाहिँ मैले फर द फर्स्ट टाइम बिग इभेन्ट गरेको भनेको त्यो थियो सार्कको इभेन्ट होइन गऱ्यो डिफ्रेन्ट सार्क कन्ट्रिजबाट मान्छेहरू आएर बिजनेस पिपल दिस द्याट त्यो होस्ट गर्न पाएको गर्ने अपर्च्युनिटी पाएको थिएँ मैले अनि द्याट हेज टु बी द मोस्ट मेमोरेबल इभेन्ट फर मी बिकज त्यो इभेन्ट त्यति बेला चिनेको मान्छेहरू अहिलेसम्म पनि देयर इन टच विथ मी देयर इन कन्ट्याक्ट विथ मी त्यो इभेन्टबाट आई प्रब्ली डिड 5 अदर इभेन्ट्स होइन म बङ्गलादेश गएँ इभेन्ट होस्ट गर्नलाई इन्डिया गएँ इभेन्ट होस्ट गर्नलाई बिकज त्यहाँ आउनुभएको मान्छेहरूले युर सो गुड युर सो ट्यालेन्टेड भनेर बोलाउनु भयो एज स्पिकर बोलाउनु भयो एज इभेन्ट होस्टले पनि बोलाउनु भयो अनि त्यो इभेन्ट गर्ने बेलामा द्याट वाज माई फर्स्ट इभेन्ट होइन तर मैले आई एम डिलिजेन्ट भन्छु कि म चाहिँ यु हेभ टु नो यर गुड क्वालिटिज अल्सो एन्ड आई थिङ्क सेमलेसली भन्नु पनि पर्छ आफै एक्नोलेज पनि गर्नुपर्छ So I was really diligent. मैले सबै A to Z everything I said from good morning everyone. Last one, thank you everyone. That was because first event भएर मैले पुरा होमवर्क गरेको पुरा लेखेको अहिले पनि गर्छु तर त्यति बेला जुन enthusiasm का साथ जुन anxiety जुन डरको साथ बसेर अनि कन्क्लेसमा लाइक दे डु अ सेसन अनि handover गरे सेसन अनि सकेपछि फेरि आउनुपर्छ देन आई समराइज्ड एभ्रिथिङ एन्ड आई रिमेम्बर सो मेनी पिपल कमिङ अप टु मी एन्ड सेइङ तिमीले कस्तो ब्युटिफुली गरेको एन्ड आई वाज 20 देन हुन्छ नि 20 वर्षको उमेरमा गरेको इभेन्ट द्याट हेज टु बी द मोस्ट मेमोरेबल वान फर मी आई स्टिल थिङ्क अबाउट इट एन्ड आई लभ इट अलराइट प्रेस्का गो फर इट मेरो चाहिँ इट्स काइन्ड अफ फनी बिकज मेरो फर्स्ट इभेन्ट पनि हो होइन आई डिड इट विथ सञ्जय दाई नै एउटा के नेक फेस्ट कि भने कुन जमाना लाइक 2007-8 मा गरे आउँथ्यो Definitely not his memorable because I'm sure 2008 भने अनि मैले त्यो चाहिँ मलाई एउटा बिकज इट वाज माई फर्स्ट टाइम आई वाज अन स्टेज होइन म त्यतिखेर टिभी चाहिँ गर्थेँ भर्खर त्यही सो स्टार्ट भएको थियो अनि 2007-8मा तपाईँसँग गरेको थियो त्यतिखेर चाहिँ मलाई कन्फिडेन्स बिल्डअप भएको थियो एउटा थियो अनि अर्को एउटा चाहिँ इन्डियन एमएससीको सो थियो क्या अनि यस्तो खुल्ला स्टेज के कल्चरल ऊ थियो होइन चारवटा खुल्ला स्टेज ब्याकड्रप काहीँ पनि छैन खालि ऊमा चाहिँ कुर्ता लगाएको थियो है फ्रेन्ड आइम नट द्याट कम्फर्टेबल कुर्ता अघि भर्खर कुरा अनि कुर्ताको त्यो सल हुन्छ नि त्यो सलमा मेरो हिल अड्क्यो कि अनि मैले एम्बेसेडरलाई बोलाएँ कि स्टेजमा बोलाइसकेपछि म तल झर्दाखेरि त्यो झुन्डेको उसमा मेरो हिल खसेर आई फेल डाउन डिरेक्टली स्टेजबाट के तल म त अनि नाइटमेयर त्यो पनि चार्ट रवि दाई कि पार्टी रवि दाईहरू त्यही हुनुहुन्थ्यो होइन अनि होल्ड गर्दा पनि म भ्यात्त खसेँ कि तल
त्यो स्टेजको ल्याडरबाट एन्ड आई नो द कन्फिडेन्स द्याट यु निड टु पुल इट अप टु गो ब्याक टु द स्टेज अनि गएर बोल्दाखेरि त्यो हुन्छ नि सबै बिर्सेर जब बोल्नुपर्छ आई थिङ्क द्याट वाज वान अफ माई बिगेस्ट लर्निङ अफ माई लाइफ द्याट यु निड टु जस्ट लाइक pack a shit up, चुप्लाग अब गएर you have to just be deal with very it later normal. on. Deal with it later on. हेरौँला घाउ कहाँ भएको छ के भएको छ भनेर but then I think that was one of my अब memorable पनि funny पनि अनि learning पनि. I didn't know that we did the thing together भनेर and that was your first gig Yeah, it was nice. Subu? I don't know when. Which one do you want to pick? Presca भनिरहेको I was just thinking like which one हुन्छ नि I feel this त्यो कस्तो मेरो stomachमा this butterfly kind of a feeling right now when I'm looking back भनौँ न of course Miss Nepal there are so many events that I've done which was like amazing experience wise but when people from not just your country but बाहिरको मान्छेहरू आएर नेपालमा इभेन्टहरू गर्छ नि and they trust you and they want you in their country so I went to Mumbai to host an event which was I felt so responsible, you know, to a sense of responsibility or a craft respect gareko jasto. And when I went for this launching of a mobile phone, Mumbai, I was very young. Mobile? A mobile to disclose no brand, but yeah, I went there. But that sense of responsibility wali Nepal ma event garnu bhako थियो and they wanted me there. I was so young, naive, but I went there alone and did an event with audience full of Indian matri आफ्नो origin को पनि थिएन भनौँ न and I felt really good about what I did so I feel त्यस्तो खालको little achievements gives life to your life you know and that drives you to your passion पनि so I would definitely count that as one of my step भनौँ न memorable and एउटा step forward towards my journey जस्तो. Now nice, let's hear it from right. Sanjay Gupta. He's been waiting. I wanted to talk about this. 2008 I've said this before, right? Close up Love Fest. मेरो फर्स्ट तिमीहरू सिभिल मलको कुराहरू चाहिँ त्यतिखेर सिभिल मल हुँदैन थियो हामी जाँदैन थियो सिभिल मल 2008 होइन we've done Love Fest together होइन 2008 मा मलाई के अरे पार्टी नेपाल होइन त्यतिखेर रविन दाईहरू हुन्थ्यो होइन आई गट द अपर्च्युनिटी गो नेपालगञ्ज त्यहाँ पहिलोचोटि नेपालगञ्ज गएको त्यहाँ पहिलोचोटि कार्यक्रम गरेको होइन अफकोर्स द्याट इभेन्ट टिल टुडे is the closest to my heart. Closest to my heart. Love Fest Love Fest भएर पनि हो होइन भ्यालेन्टाइन्स डेमा त्यसपछि मैले जहिले पनि क्लोजअपलाई भन्छु कि होइन मेक स्योर द्याट लेट मी नो है भनेर होइन आई बिलिभ आई हेभ डन मेजोरिटी अफ द क्लोजअप लभ फेस्ट होइन किनभने त्यो इभेन्ट चाहिँ इट्स क्लोजेस्ट टु माई हार्ट होइन सेकेन्ड इभेन्ट द्याट्स क्लोजेस्ट टु माई हार्ट त्यो आफ्नो फर्स्ट भयो होइन सेकेन्ड वान आई रियली वान टक अबाउट दिस होइन आई डोन्ट थिङ्क वी टक अबाउट दिस प्रपरली एनसेलले गरे हो कि होइन कस्तो हुँदो रहेछ भने सेकेन्ड पनि भन्न पाएँ म त्यही त दुईटै इभेन्ट चाहिँ एउटा काठमाडौँ सहर बाहिरको होइन जुन पहिलो भयो होइन दोस्रो चाहिँ नेपाल बाहिरको होइन एनसेलले कार्यक्रम गरेको थियो यो हामीले चाहिँ कतारमा गराएको थियौँ कि कतारमा गराएको थियो होइन यो स्केलको इभेन्ट मैले जिन्दगीमा गरेको पनि थिएन होइन मोस्ट प्रब्ली डाउन द रोड आई डोन्ट नो होइन इफ आई एम लकी होइन देयर यु गो यो इभेन्टको सबसे एकदम मन छुने कुरा चाहिँ होइन के हो भने मैले अपर्च्युनिटी पाएँ नेपाली दाजुभाइ होइन दिदीबहिनीहरूलाई त्यो केही क्षणको कि होइन केही क्षणको खुसी त्यो हाँसो चाहिँ मैले दिन पाएँ भनेर चाहिँ होइन अफकोर्स प्रियङ्का वाज को होस्टिङ विथ मी होइन धेरैजना कलाकारहरू जानुभएको थियो होइन यो गर्न पाएकोमा चाहिँ होइन नट जस्ट टु एन्सेल बट जो आउनु भएको थियो होइन धन्यवाद हुन्छ नि दिस इभेन्ट इज क्लोजेस्ट टु मी होइन एन्ड डाउन द रोड एज ओल्डर आई गेट होइन दिस इज वाट आई विल डेफिनेटली डु के किनभने जो खाडीमा हुनुहुन्छ स्पेसली होइन उहाँहरूलाई एउटा त्यो हुन्छ नि त्यो एक सेकेन्डको त्यो हाँसो देख्न पायो भने होइन I'll be the happiest. So you just could make a difference. Look at them. So you took a little piece of Nepal there. Wow, kasto ramro. But what a huge crowd.
I remember photos, तपाईँको social media मा photos देखेको कि यसको बारेमा. So as soon as you said, oh, this must be the event, it looks so nice के. त्यो स्पेक अफ यस्तो कि हामी देश विदेश होइन धेरै ठाउँ जान्छौँ नि त होइन इन्टरनेसनल 7 समुद्र पार जान्छौँ डेभलप नेसन्सहरू जान्छौँ होइन त्यहाँको हाँसो कम भन्न खोजेको मैले होइन तर जब खाडी जान्छ नि होइन खाडीमा गएर एउटा कार्यक्रम गरेर होइन त्यो हाँसो जब देखिन्छ होइन ओ म्यान आँखामा आँसु आउँछ कि यस्तो रमाइलो लाग्छ नि होइन बाहिरपट्टि चाहिँ त्यो द भ्याल्यु एन्ड द रेस्पेक्ट एन्ड द लभ द्याट यु गेट हुन्छ नि नेपाली भनेर पनि दिनुहुने अरूहरूले चाहिँ आई feel it feels amazing कि because म पनि बाहिर ट्राभल गर्ने बेलामा बाहिरको नेपाल बाहिर बस्नुहुने नेपालीहरूले चाहिँ नेपाललाई अझ बढी माया पनि गर्नुहुन्छ अनि दे नो everything के like recent food bloggers-हरुको यहाँ त बौद्धमा त यसो ठाउँ खोलेको रहेछ है खाने यहाँ खान्छ यो पक्कै मिठो छ होला यो चलिरहेको रहेछ है इभन नेपाली गीतहरू पनि के हामी त यहाँ काठमाडौँमा बसेर भ्लग्सहरु कति हेर्नुहुन्छ यस्तो यस्तो नेपाली गीतहरू सुन्ने गाडीमा उनीहरू ट्राभल गर्दा हुन्छ पडकास्ट अफ कोर्स सञ्जय हुन्छ नि त्यो झन् यहाँबाट गएको आर्टिस्टहरूलाई एकदम रिस्पेक्ट गर्ने के पडकास्टको कुरा तपाईँको पनि आम स्योर यु क्यान सी कुन कुन देशबाट हेरिरहेको छ बढी भनेर विच आम स्योर होइन बाहिरबाट पनि यति फलो गर्नुहुन्छ नि त सबैले थाहा भएर हुन्छ के छ कस्तो छ लाइक म बाहिर जाने बेलामा ओ तपाईँको त्यो डान्सिङ सो हामी एउटा पनि नबिराइकन हेर्छु भन्नेहरू कतिजना हुनुहुन्छ वेयर इन काठमाडौँमा कति मान्छेलाई थाहा छैन होइन बट बाहिर जाने बेलामा चाहिँ एभ्रीबडी टक्स टु मी अबाउट द्याट त्यो कस्तो राम्रो थियो कस्तो रमाइलो भयो सबै उसले त कस्तो ऊ जित्नुपर्ने थियो खास मलाई त ऊ राम्रो लाग्थ्यो किन दे शेयर एभ्रिथिङ के होइन आई थिङ्क one because म पनि अब म बाहिर बस्दाखेरि चाहिँ I watch a lot of Nepali Australia. yeah because you have the feeling that you miss home and you guys or whoever is on TV or whoever is doing podcasts or foodie they remind of you of your home. And I think that's something that we really miss. मैले जुन शोजहरू देखेको छु जुन आर्टिस्टहरूलाई भेट्छु नि मेरो आर्टिस्टहरूसँग यहाँको कनेक्सन र बाहिर भेट्नु बित्तिकै इट्स सो डिफरेन्ट बिकज यु जस्ट फिल लाइक युआर सो कनेक्टेड रहेछ दिस मिडिया इन्डस्ट्री हेज मेड यु सो कनेक्टेड रहेछ भनेर बल्ल फिल हुँदो रहेछ कि इट्स लाइक विदेशमा हुँदाखेरि नेपाली देख्दाखेरि नै उहाँहरू कस्तो ओ माय गॉड नेपाली हो यस्तो भनेर कुरा गर्नुहुन्छ नि त्यो बोल्ने शैलीबाटै थाहा हुन्छ नि दे आर सो वेलकमिङ भनेर इट्स द सेम त्यो रिस्पेक्ट फर आर्टिस्ट इज नेक्स्ट लेभल त्यो टाढा भएर झनै भ्याल्यु भएको होला कि त्यो सबै तिनीहरूलाई एकदम धेरै थाहा रहेछ नि होइन टाढा भएको भ्याल्यु होइन भन्दैछ त्यहाँ म्यान होइन कमिङ ब्याक टु दिस तर अझ सोज गर्नु कि होइन इफ यु गाइज एभर गेट अपर्च्युनिटी टु गो टु स्पेसली मिडल इस्ट हुन्छ नि होइन अर साउथ इस्ट एसिया होइन गो म्यान जस्ट डु अ सो हुन्छ नि त्यो पुटिङ अ स्माइल इन माइग्रेन्ट वर्कर्स फेसेस होइन उहाँहरूले गर्दा यो देश चलिरहेछ अ लट अफ पिपल फर्गेट कि धेरैजनालाई थाहा छैन होला कतिलाई थाहा पनि छैन होला रेमिटेन्सले चल्छ यो देश भनेर होइन त्यसै कारण इफ यु एभर गेट अ अपर्च्युनिटी टेक इट जस्ट गो हुन्छ नि डोन्ट थिङ्क ट्वाइस हुन्छ नि नट जस्ट विथ बिग ब्रान्ड्स बट इभन विथ स्मल ब्रान्ड्स हुन्छ नि कतिजना इन्डिपेन्डेन्ट साथीहरूले पनि इभेन्ट गर्न खोज्नुहुन्छ होइन अनि खाडी भनेपछि म्यान कम एनी डे जस्तो हुन्छ कि मलाई हुन्छ नि स्पेसली अहिलेको लागि त आई थिङ्क अब युएईहरूको कुरा गर्नु पऱ्यो भने इट्स डेभलपिङ सो फास्ट इट्स क्रेजी सो आई थिङ्क त्यस्तो अहिले त कन्सेप्ट नै बिस्तारै चेन्ज पनि हुँदैछ नि त सो द्याट्स प्रिटी गुड जस्तो लाग्छ मलाई चाहिँ अलराइट थिङ्स द्याट यु गाइज वान्ट टु डु ल के गर्न बाँकी छ त सरिसा के गाइज एनिथिङ द्याट यु इज लेफ्ट के बाँकी छ concerts why not give it a try never say never back to you त्यस्तो के पनि छैन आई थिङ्क अब छ लट अफ थिङ्स अफ कोर्स होइन तर इन प्रोफेसनली भन्नु पर्दाखेरि चाहिँ त्यही मैले पनि एक्सप्लोर लाइक कति कुराहरू के वेन आई वाज इभन बिफोर आई वाज मिस नेपाल मान्छेले होइन आउनु भएर ओ मैले गर्न लागेको मुभीको एउटा मेरो मोबाइल त्यति बेला मलाई याद छ नि त त्यति बेला आउनु भएर लाइक मुभिज म्युजिक भिडियोज बिकज मैले कहिले पनि गरेन कहिले नै पनि गरेन कतिजना आउनुहुन्छ अहिले पनि भेट्ने बेलामा मिलन चाम्स दाइले होइन भेट्ने बेलामा सदिक्षा मैले तिमीलाई हिरोइन बनाउनु बाँकी छ कि भनेर स्टिल भन्नुहुन्छ कि सो देयर आर सो मेनी थिङ्स आई चोज नट टु डु भनौँ अन्त कहिले काहीँ बस्ने बेलामा चाहिँ यसो रिफ्लेक्ट गरेर अलिक बढी फुर्सद भयो भने चाहिँ फेरि होइन अब काममा बिजी हुन्छ नि त ध्यान जाँदैन अलिक बढी फुर्सद भयो भने चाहिँ मैले गरे भए कस्तो हुन्थ्यो होला है भन्छ कहिले काहीँ चाहिँ लाग्ने बट लुकिङ ब्याक आई एम कन्टेन्ट आई एम ह्याप्पी आई एम भेरी भेरी हुन्छ नि खुसी भनौँ न टु हेभ डन वाट आई डिड
अनि अहिले लुकिङ फरवर्ड अल्सो आम एक्साइटेड अब टिभी प्रोजेक्ट्सहरू गर्न पाउँदाखेरि यस्तो इभेन्ट्सहरू गर्न पाउँदाखेरि अनि मान्छेले फोन गरेर हुन्छ नि तपाईँको भ्याउँछ दिस द्याट पहिल्यै 1 महिना अगाडि डेटहरू लिन थाल्दाखेरि चाहिँ ओके सो आई डिड गुड भन्ने जस्तो लाग्ने कि आम डुइङ वेल जस्तो खालको चाहिँ Pat yourself on the back, man. Good for you. Yay. हिजो मलाई कस्तो हिजो भन्नु मन छैन होइन इभेन्ट This podcast is gonna come out a little bit later होइन 10 तिहारको बिचतिर तिहारतिर आउँछ होला होइन दुईजना बहिनीहरू हुन्थ्यो सृजल सृजल बिन डुइङ इट फर अ वाइल होइन दुईजना यङ बहिनीहरू हुन्थ्यो होइन अनि उहाँहरूले एमसी गर्दै हुन्थ्यो होइन पछि ब्याक स्टेजमा बसेर कुरा गरिरहेको थियो कि अनि एकजना बहिनीले चाहिँ होइन दाइ अब आई थिङ्क दिस इज वाट आई वान्ट टु डु भनेर उसले मलाई भनिसकेपछि म कस्तो एक्साइटेड भएँ कि हुन्छ नि होइन गुड गर हुन्छ नि गर होइन आई अफकोर्स आई गिभ हर टिप्स एन्ड आई गिभ हर पोइन्टर्स एन्ड आई टोल्ड हर अ लट अफ डिफ्रेन्ट थिङ्स होइन अनि मलाई त्यो मन पऱ्यो कि हुन्छ नि मलाई यही गर्नु छ दिस इज वाट आई वान्ट टु डु हुन्छ नि होइन समवेयर विदिन द मिडिया फिल्ड आई वान्ट टु डु दिस भनेर भनिसकेपछि आई वाज रियली एक्साइटेड कि टु सी टु लिसन हुन्छ नि होइन सुन्न देख्न पाउने अब आउने नेक्स्ट जेनेरेसन होइन अब 20 होइन हामीले पनि त्यही 18, 19, 20, 21 सुरु गरे हो नि त नि होइन टु सी गो ब्याक एन्ड सी द्याट समबडी वान्ट्स टु स्टार्ट अ करियर के अब मान्छेले भन्दैन कि अनि भन्नु पनि नपरोस् जस्तो लाग्छ कि मलाई म यो ठाउँमा काम गरिरहेको छु म यो अर्को ठाउँमा काम गरिरहेको छु म यो अर्को ठाउँमा काम गरिरहेको छु अनि म फ्रिल्यान्समा चाहिँ टाइम पाएँ भने चाहिँ म यो पनि गर्छु भनेर के वेन यु क्यान make sure that your feet is in the ground and saying that होइन हजुर म त एमसी फुल टाइम यही हो मेरो काम होइन यसबाटै मेरो सबै थोक चल्छ भनेर त्यो सुन्न पाउँदाखेरि चाहिँ आई वाज रियली एक्साइटेड एन्ड रियली ह्याप्पी के एन्ड it's all because of you and the people who are before us. Yes. You getting me what I'm trying to absolutely say? agree. I think we've built that bridge. किनभने हामीले सुरु गर्ने बेलामा त त्यस्तो एज अ करियर नै लिन मिल्छ भन्ने पनि छैन. I think still पनि छैन. तर we've built that bridge for people to think, okay, यहाँ चाहिँ स्कोप छ गर्न सकिन्छ भनेर बिकज अहिले पनि अब मार्केटमा भनौँ न कति इभेन्टहरू सबैजना बिजी भइरहेको हुन्छ कि अनि होस्टको अभाव छ there is a space, there is a loophole that you can actually fill in. So audienceहरू कोही interested हुनुहुन्छ भने I think there is a great opportunity for youths who would want to explore this side. More people coming into this industry just makes the pie bigger for everybody. Okay? So hamro slice kam hune haina ki the pie just gets bigger because more MCs available. So maybe randomly कुनै event गर्ने बेलामा म आफ्नै employee लाई गर्न लगाउँछु भन्नु सट्टा पनि I'll hire somebody professional भन्ने हुन्छ नि त. So सानो scale को event, medium scale event, ठुलो scale event सबै गर्नलाई professional MCs भयो भने त the entire show gets better. So त्यो show राम्रो भएको देखेर another company will decide होइन हामीले पनि hire त गर्नुपर्ने रहेछ है भन्ने हिसाबले के. So more people coming in just makes the pie bigger for everybody. I really remember Subu र अस्ति हामी यतिकै बस्दाखेरि we were talking like यति धेरै shows भइरहेछ नि दाइ everyone is getting work के there is nothing like ला उसले काम पायो अब पहिले त्यो हुन्छ नि उसले काम पायो मैले पाएन अब त्यो कम्पिटिसन चाहिँ छैन कि everyone gets their piece of show जुन उसलाई सुट गर्छ जुन उसको आफ्नो forte हो and I think that is the beauty of media industry and we know each other नि त सबैले अनि recommend पनि गरिरहेको छ so many times last minute यस्तो भयो प्लिज गरिदिनु घर के अरे म घर फर्किला कि अब के अरे अब गएर अलिकति I remember Ravi Dai calling. Oh my god, Prabhat Dai was like Prabhat Dai मलाई message गर्नु भएको रहेछ I was not available त्यति बेला. Oh my god, यो सञ्जयलाई डेङ्गु भयो हो भने त्यतिखेर त it was like so many events happening at the same time. हस्पिटल भने डाक्टर विशालको क्लिनिकमा बसिरहेको बेलामा मलाई सबसे ठुलो टेन्सन के हैन ला एक्ज्याक्टली रिस्पोन्सिबिलिटी हुन्छ नि त म कसलाई कल गरौँ होइन बिकज आफूलाई डेङ्गु लागेको छ मतलब छैन मलाई ला मेरो 2-3वटा इभेन्ट छ हु डु आई गिभ इट टु मेरो रेडियो शो छ हाउ डु आई सर्ट इट आउट आई गट पडकास्ट नाउ आई गट लाइक हुन्छ नि शिफ्ट द डेट्स हुन्छ नि होइन आई ह्याड टु शिफ्ट लाइक होइन वी ह्याड टु शिफ्ट सम क्रेजी हाई प्रोफाइल गेस्ट होइन अनि यसो हेर्दाखेरि त्यो हुन्छ कि बट सी सेइङ अल दिस के हुन्छ नि होइन गोइङ ब्याक इन टाइम के म कहिले पनि बिर्सिन्न क्या देयर इज वान थिङ द्याट आई डेफिनेटली वान्टेड टु टक अबाउट बिहान आई वाज थिङ्किङ अबाउट इट होइन भर्खर रेडियो जोइन गरेको थिएँ कि मैले 2008मा होइन अनि त्यतिखेर त्यो पेपर आउँथ्यो कि तिमीहरूलाई याद छ कि छैन त्यतिखेर त्यो पेज 3 खाले अहिले पनि आउँछ होइन TJF को आउँथ्यो कि होइन त्यो कस्तो हो भने भर्खर मैले जोइन गरेको थिएँ जस्ट
पुट माई फिट डाउन इन द रेडियो लगभग 1 हप्ता 10 दिन भएको थियो होला होइन अनि अफकोर्स त्यहाँ चाहिँ सबै रेडियोमा चाहिँ जहिले पनि सबै पेपर आउँछ क्या त्यो हरेक पेपर होइन त्यो सबै आउँछ होइन अनि टिजिआइएफको त चिल्लो त्यो पेपर छ नि त होइन टिएचटीको त्यो टिजिआइएफ पार्ट होइन अनि पेज 3 के वाला होइन ब्लडी मेरीवाला होइन अनि ठ्याक्क पल्टाउँदाखेरि होइन 2 जनाको थियो कि तस्बिर मलाई यस्तो दामी के हुन्छ नि आई वाज लाइक वाउ हुन्छ नि होइन देयर वाज प्रसन च्याङलिन and there's Malgus Subba के होइन 2 जनाको यस्तो होइन they were hosting some event के होइन I can't remember के को थियो होइन I'll never forget that के हुन्छ नि I was like wow man हुन्छ नि wow यो गर्न पाएँ भनेर के both of them have played a big part in my life हुन्छ नि knowingly unknowingly होइन shaping me in this हुन्छ नि होइन and now individually हुन्छ नि होइन you guys play a big part in my life shaping me के किनभने तिमीहरूले हेरेर मैले कति थोक सिक्छु के हिजो मैले त्यो 2 जना बहिनीहरू इन्क्लुडिङ श्रीजल टु हुन्छ नि होइन सबैजनाले गरेको देख्दाखेरि ओके मैले चाहिँ अब यिनीहरूले दे डु इट डिफ्रेन्टली के हुन्छ नि आई लर्न सो मेनी थिङ्स फ्रम देम के हुन्छ नि उनीहरूले मलाई सिकाइरहेको थियो कि यसरी यसरी गरौँ भनेर ल हुन्छ अनि मैले टेक्स्ट पनि उनीहरूलाई पठाएको थिएँ कि यु लिड आल फलो हुन्छ नि होइन किनभने द्याट इज सो इम्पोर्टेन्ट रहेछ कि एन्ड समटाइम्स वी फर्गेट के द्याट समटाइम्स वी थिङ्क द्याट वी नो एभ्रिथिङ हुन्छ नि होइन त्यो मलाई पनि भएको छ कतिचोटि हुन्छ नि होइन एन्ड आई रियलाइज द्याट शिट म्यान आई डोन्ट नो एनिथिङ एट अल हुन्छ नि There's always room to grow. Exactly. अनि यसमा चाहिँ मलाई कस्तो लाग्छ भने पहिला चाहिँ I don't think I was like self-aware कति कुरामा चाहिँ कि मैले यो गर्न पाइरहेको छु अहिले चाहिँ I'm so grateful about so many stuff मलाई अहिलेसम्म पनि दाइ याद छ म 2006-07 होला कि म एसएलसी सकेर इट वाज कला दिदी जहाँ चाहिँ पहिला ट्रेनिङ्सहरू गर्थेँ कला दिदी वाज लाइक योर भोइस इज रियली यो भोइस सुट्स फर रेडियो भनेर भन्नुभएको थियो कि कहाँबाट त्यस्तो अपर्च्युनिटी आयो मलाई थाहा छैन तर दोज मोमेन्ट्स अनि आई स्टिल रिमेम्बर म न्युज रिडर हुन गएको थिएँ कि म लिटरली म न्युज रिडर हुन गएको थिएँ होइन द्याट्स हाउ यु स्टार्ट बिकज यु साँच्ची तर मैले आफै रियलाइज गर्दाखेरि आई डिड म भन्छु म त्यही स्टोरी भन्छु म लिटरली गएको थिएँ होइन टिभीमा अनि गएँ सिभिल मलमा थियो त्यो टिभी सिभिल मलको पछाडि थियो एन्ड त्यहाँ गयो होइन गएर मैले फर्स्ट टाइम इङ्ग्लिस न्युज पढ्छु भने बिकज द्याट्स वाट आई ग्रो अप मेरो फुफूले जहिले भन्थ्यो लाइक न्युज रिडर बन्नु छ न्युज एङ्कर बन्नु छ द्याट्स हाउ इट केम इन माई हेड कि अनि त्यति भनिसकेपछि वेन आई सेड फर्स्ट न्युज that day I realized that was not me. What you wanted. It's not me भनेर किनभने I smiled अनि क्या death newsहरू यस्तो कति serious हुनुपर्छ कति content हुनुपर्छ and that age I was like 17 years old. I don't expect me to even get into that position के अनि त्यति भइसकेपछि मलाई थाहा भयो त्यो मेरो होइन भनेर I went to HTV. It was just starting wireहरू पुरै जोड्दै थियो क्या त्यतिखेर हिमालय टिभीको अनि हिमालय टिभीमा बोलेर त्यो म्युजिक स्टेसन भन्ने सोमा मलाई त्यो पनि बाई चान्स एकजना एब्सेन्ट भएर मलाई राखिदिएको मात्र के चेक गर्न बट द्याट डे आई वाज लाइक अलराइट दिस इज होम दिस इज प्यासन द्याट्स हाउ त्यो फोर्टेको कुरा आउँछ आई अल्सो रियलाइज द्याट न्युज इज नट माई थिङ बट अब गरम छैन कोही पनि न्युज रिड गर्ने भनेर मलाई पनि भन्नु चाहिँ भएको थियो अर्ली अन बट आई वाज लाइक नो दिस इज नट माई थिङ अहिले चाहिँ आई वुड वान्ट डु सम फन cool stuff. I don't mind reading the news, man. And get into that serious business because people perceive you in a certain way. Yeah, no, the news readers are pani tani they have kosto aba that's a different craft ni. They to ani the influence they have ki bhanau na because पहिला त 8 बजे ट्याक्क 5 बजे 6 बजे को न्युजहरु त हैन सबै जनाले हेर्नु थियो my mom big dream मेरो आमाको कहिले न्युज पढ्दै हुने भनेर अहिले सम्म बिचारा त्यस्तो सोचिरहेको छ तर I do other things हैन टेलिभिजनमा सधैँ नै मलाई दामी लाग्ने भने अफ कोर्स नेपाल टेलिभिजनको दाइ दिदीहरू त हुनुहुन्छ होइन मलाई सुदिन ब्रो के स्पोर्ट्स न्युज रिमेम्बर I know my god and the way he used to dress up you know like I still know सुदिन ब्रोको फुल पावर थियो कि फुल एनर्जी हुन्छ नि हैन त्यो उसमा त्यो मैले कहिले पनि बिर्सिन त्यो चाहिँ डिड यु एभर रिड न्युज I tried एकचोटि म पनि गएर होइन भन्न जान्छु बिकज आई वान्टेड टु मलाई पनि गएँ तर त्यो प्र्याक्टिस जस्तो मात्रै लाइक एकछिनको लागि गरेँ तर त्यसपछि फ्यु थिङ्स डिन्ट वर्क आउट बिकज म चाहिँ कस्तो भन्दा अर्ली अन नै बिकज आई वर्कड स्टार्टेड वर्किङ धेरै अगाडिदेखि वान थिङ आई रियलाइज इन माई लाइफ इज आई डोन्ट वान्ट टु बी टाइम बााउन्ड ओर 9 to 5 स्टक काम चाहिँ मलाई गर्न मन छैन भनेर मैले गरेँ वाइल आई वाज डुइङ माई एज सुन एज आई फिनिस माई आइएससी नै पनि
whole of my bachelor's I was working, doing full time, but that made me realize that I did not want to do a full time. That's why now I am on my own. I have few companies that I look after. तर freelance काम गर्छु के म यति बजे यहाँ पुग्नै पर्छ भन्ने जस्तो चाहिँ छैन. तर television definitely helps you grow a lot. Yes. You know, as a speaker pani, as a host, television ma काम गर्दाखेरिको experience, I think we all have had that experience. हाम्रो career को सुरुवातको दिनहरुमा हैन. It challenges you a lot. Your time constraint to be able to, you know, deliver the content, put together work, and deliver garnu. Oh my God, that's next level job. Such a discipline thing pani ho kya. You यतिखेर on air जानुपर्छ यो भन्दा अगाडि के छ कस्तो छ हामी पहिला brainstorm गर्थ्यौ के त्यस्तो त्यस्तो हुन्छ नि. अब आज के टपिक यस्तो भनेर हुन्छ नि. म त यस्तोसम्म भएको छ कि shoot गर्दा गर्दै I used to do this show taste and travel भनेर हैन. shoot गर्दा गर्दै त्यो retake भएर अब I was 17 when I was doing that. म त सक्दिनँ भनेर रोएर गएको के because cameraman दाइ sad भइसक्यो मैले रिटेक गएको देखेर हैन. So I feel so guilty, so I was like म सक्दिनँ दाइ भनेर म गएर. So these things are like, it teaches you so much, and यस्तो experience, of course. So my conclusion was television definitely plays a vital role, you know. हामी सबैजनाले टेलिभिजनमा केही न केही गराएर रहेछ त्यसै एकदम लाइक सञ्जय दा पनि त I used to call in your radio show, TV show, radio show. मैले पनि before I was a Miss Nepal, I actually did Nepal television मेरो show. It was I don't know if there's even any trace of that show. I hope God there's no trace of that show. Before Miss Nepal, अगाडि before Miss Nepal did a show हैन. पुष्पा दिदी छ नि हाम्रो PJs. पुष्पा दिदी was the producer of the show हैन. उहाँले गराउनु हुने हैन. Fun like okay round up of whatever happened in Kathmandu खालको हैन. भन्नु न स्कुल बेला पढ्दा बेला मैले त्यो गएर ग्रीन स्क्रिनमा पछाडि गएर खिच्नु पर्ने. That experience हैन. Also host को चाहिँ I'm grateful for my school also. I spent 13 years in EPS and एउटा स्कुलमा पढे. अनि म चाहिँ खास यो स्पोर्ट्स डेहरुमा jumping, running, केही गर्न नमन लाग्ने भएर give me the mic, I will announce who will jump next, who will run next भनेर माइक समाते मैले चाहिँ खास because I wanted to escape the sports whole part. मलाई प्लिज कुद्नु नि मन छैन. मार्च पास एउटा चाहिँ जबरजस्ती सबैले गर्नु पर्थ्यो. सो त्यो एउटा गरे हैन झन्डा समातेर के गरेर. But after that चाहिँ I will invite people भनेर. Then sports day, parents day, foundation day यस्तो गर्दा गर्दा बोल्नु सिकेर then television गर्यो स्कुल पढिराख्ने बेलामै. Then Miss Nepal भइसकेपछि चाहिँ just an entire another door of opportunity just opened up अनि त्यहाँदेखि गर्न थालेको के त्यसरी चाहिँ. But I never, so TV, oh my God, I was never in front of a mic. I was such a shy kid. कहिले स्टेजमा गइन. It was a complete paradigm shift नै के भनौँ न मेरो त career path. So when I meet मेरो स्कुलको साथीहरू उनीहरू छक्क पर्छन् कि कहिले नबोल्ने मान्छे, shy मान्छे. तर when I look back त्यो एउटा just त्यो एउटा इन्ट्रेस्ट चाहिँ थियो रहेछ कि त्यो क्लासमा रिडिङ गराउँथ्यो नि. त्यो नयाँ च्याप्टर पढ्न अगाडि प्याराग्राफ यसरी रिड गराउन लाउँथ्यो कि म पहिल्यै मेरो प्याराग्राफ कुन पढ्छ मलाई पहिल्यै हेरेर रिड गरेर बस्थेँ कि राम्रो पढ्छु भनेर. You know, so little things like this. मेरो बुवाले चाहिँ त्यो जापान जाँदाखेरि यस्तो एउटा डल ल्याउनु भएको थियो कि. Do you remember यस्तो टाउको ठुलो भएको त्यो ड्रेस लगाएको. I know you don't know about I don't know if you guys know. I know some other Japanese doll. That one. Sorry. So I used to like hold that and ask my parents. Okay? So little things like this kind of make me feel like, oh, I was destined. I was also gifted a mic. मेरो मामाले मलाई do this microphone that's practice गरोस् भनेर दिने. ल्याउनुमा मेरो लागि चाहिँ because everyone saying मम्मीमा पनि भयो. Of course. हैन मलाई चाहिँ कहिलेकाहीँ अब सबैजनाले त्यस्तो हुँदैन होइन. बट आई वाज लकी इनफ टु फिगर आउट मलाई कि दिस इज वाट आई वान्टेड भनेर त्यो रेडियोमा काम गरिसकेपछि चाहिँ लाइक जसरी भए पनि आई हेभ टु स्टिक टु इट भन्ने चाहिँ मलाई मेन्टालिटी थियो क्या. अनि म जब क्लास 10 पास गरिसकेपछि सबैजनाले साइन्स पढ्नुपर्छ भन्ने थियो नि. मेरो सेक्सनको इट वाज ओन्ली वान स्टुडेन्ट म हु ह्याड टु स्टडी ह्युम्यानिटिज के. मलाई लिटरली मेरो ड्याड ममलाई कन्भिन्स गर्न इट टुक ages to convince them that I want to study humanities भनेर. म जाँदाखेरि पनि कुन अब केही भइदिएर तर कलेजमा पनि मलाई भनेको थियो कि यदि आउँदाखेरि why are you studying humanities भनेर भनेको थियो कि मलाई. तर त्यो रिफ्लेक्सन अफ मी एन्ड मेरो साथीहरूले कहिलेकाहीँ मेरो स्कुलको साथीहरूले पनि भन्छ लाइक तँलाई त थाहा भएको थियो रहेछ लाइक के हुन्छ भनेर. कहिलेकाहीँ हुन्छ नि माइन्ड सेट लाइक आई निड मोर अफ इट मलाई यो मन पऱ्यो भनेर. त्यो चाहिँ मैले अलि यङ एजमा आई कुड फिल इट के द्याट दिस इज वाट आई वान्ट टु डु भनेर. अनि आई स्टडी अनि आई गट इन टु द्याट भनेपछि त वान बाई वान त्यसपछि मोर स्ट्रगल एन्ड देन रेडियो पछि टिभी एन्ड त्यसरी आई थिङ्क इट वाज अ one thing I want to add quickly Isma is we all
in the right profession भने कसरी थाहा हुन्छ भन्दाखेरि all of us are so giddy and so happy enthusiastic. to talk about God. the events that we did, what we want to do. So I think this also shows that you're doing the right thing in the right path. हामीलाई भनेर little के तिमी चाहिँदैन. Yeah, You हामी want to तिम्रो- go to the washroom again. Sure, or cook man. something for But you know I really need to pee though. Stan, but कति bottle no, Stan, but you know Right. what? You've given us this such a beautiful memory right here. अब MCs लाई We're माइक अगाडि literally राख्दिएपछि भयो त अनि Going back, it's Like, like होइन? looking back, reflecting आफ्नै काम, आफ्नै मोमेन्ट्सहरू अब सधुले सेयर गरेर राख्दा म पनि त्यस्तै familiar situationsहरू याद सबैजनाको गरिरहेको हुन्छ yeah. छु. When Presca is saying something, I was like, on त है यस्तो. Oh my God, we have so much to talk actually. But so nostalgic of whatever has happened, like looking back in your life हुन्छ नि के भइरहेको थियो भनेर. It's been such a roller coaster जस्तो भएको छ कि मलाई त अहिले मैले And साँच्चै so much सोच्छु मैले growth also नि दियो होइन Exactly, हो कति नि. भनौँ न हामी पनि फर्स्ट इभेन्ट्स गर्ने बेलामा र अहिले I still remember I swear to God good morning देखि ले thank you सम्म सबै लेख्ने न अहिले मलाई लेख्ने फोनमा बानी. म लेख्नै फोनमा टाइप पर्ने. गरेर म त अहिले बोकेर पनि जान्छु लेख्नुपर्छ हो। मलाई। म चाहिँ टाइप अब now I've moved out from paper म टाइप गर्छु because त्यो करेक्सन गर्न सजिलो के नभए कहिले क्या खतरा स्क्रिप्ट प्रिपेयर गर्यो बिचमा यो चेन्ज गर्दा काटेर एड गर्ने ठाउँै नहुने के अनि त्यस्तो त्यस्तो म पनि हुँदाखेरि I've चाहिँ recently phone. started using Digital devices, गर्छु अँ। तर I म त write. लेख्नै पर्ने कि Exactly. त्यो लेख्दाखेरि त्यो याद हुने कि Oh, different, त्यो good. पढ्ने That's it. पढ्ने बानी पनि म त्यसरी नै पढ्छु नि कण्ठ पनि म पनि त्यसरी पाएँ मलाई हुन्छ नि मलाई अघि म एउटा कुरामा चाहिँ उफ कति बोले हामी छ्या। हामी म एउटा कुरामा चाहिँ के भने सञ्जय दाइले when Sanjay Dai was saying like अब अर्को प्रोफेसन नगरिकन यही प्रोफेसन मात्रै भयो भनेर म त आइम अल्सो इन अनदर प्रोफेसन होइन सो त्यो सोच्दाखेरि चाहिँ त्यो Welcome back to your podcast. Oh my God. अति धेरै बोल्यो भनेर हामी कति भइसक्यो बोलेको भाइ के हो यो सञ्जय तिमीले छ नि अब बोल्ने सक्दिनँ। मान्छेहरूलाई ल्याछौ अब के के गर्ने भन्ने मैले कहिले केही भने I'm very happy man. All right, so you guys really good at what you guys do. Thank you. You That's too. right back at you. Right back at you. तर you've also तिमीले अघि जुन एउटा पर्सपेक्टिभ ल्यायो नि Yeah. I think I've seen that change in you, Sanjay. Because मैले पनि धेरै काम गरेँ तिमीसँग है अनि I have had this एउटा certain impression like when we started भनौँ न तर जब तिमीले भन्यौ नि like you lead, I follow. Yeah. And that doesn't come easy. Easy, you not know? at And all. हो। तिम्रो यत्रो एक्सपिरियन्स पछि तिमीले त्यो भन्नु पनि oh my God, it's ठुलो a कुरा big हो। deal. Yeah. And applause to you. You're doing a great job with your podcast, with work, Yes. and having us. Yes. Thank you very much man. I lead always. Yeah. I Lead. know. I really होइन? appreciate how impromptu Sanjay Dai is भनेर Oh. मैले I could never do that. म होइन यस्तो खतरा impromptu छ ऊ म भन्न Structured सक्दिनँ चाहिन्छ। त्यो चाहिँ म भन्छु सक्यो हाम्रो कुरा गर्न ल होइन मलाई के लाग्छ भने नि मैले प्ले टर्न गर्दाखेरि मैले यो कुरा रियलाइज गरेँ हो कि होइन म रेडियोमा रियलाइज गरेको थिएन यो होइन आई स्टार्टेड माई करियर विथ रेडियो होइन एभ्रिबडी नोज द क्यान्डिपुरबाट आइम स्टिल देयर होइन आइम स्टिल देयर होइन आई डोन्ट नो हाउ लङ बट आइम स्टिल देयर होइन प्ले टर्नमा के हुन्थ्यो भने कतिजना होस्ट हुन्थ्यो नि त होइन अनि मैले अरू टिभी सोजहरू हेर्थेँ कि त्यतिखेर अरू धेरै कल इन सोजहरू थियो होइन अनि त्यसो यसो हेर्थेँ अनि चाहिँ होस्टले बोल्न दिँदैन थियो कि को होस्टलाई त्यो जुनसुकै होस्ट होस् होइन मेल फिमेल आई डोन्ट नो बट त्यो कसले बोल्ने कसले क्यामरामा चाहिँ उ गर्ने भन्ने झगडा हुन्थ्यो कि होइन अनि म यसो हेर्थेँ अनि मैले त्यतिखेर रियलाइज गरेको थिएँ बरु म बोल्दिनँ होइन आई हेभ नो प्रब्लम हुन्छ नि होइन आई लेट द कोर्स लिड हुन्छ नि होइन वेभ इट इज मेल फिमेल इट डिन्ट म्याटर प्लिज यु क्यारी अन आई स्टे एट द ब्याक बर्नर हुन्छ नि होइन एन्ड आई काइन्ड अफ अलवेज स्टक विथ द्याट अप्रोच के बट इफ यु मेस अप or if you fuck up I'll step in. Then do not tell me हुन्छ नि होइन that then do not tell me हुन्छ नि होइन because that much boost I have, that much confidence I have that if something is about to go super wrong I'll come in and fix it होइन त्यो ब्यान्डेड लगाइदिन्छु म कतै न कतै गएर होइन so I kind of want to do that for the rest of my life Yes. हुन्छ नि I don't want to be right forefront okay? You lead I'll follow if you stumble I'll be there with help. I'll be there with you होइन whoever it is in whatever I do and especially now when I work with young people okay? Young भन्ने बित्तिकै don't take me wrong I'm talking about like somebody who's just starting their career होइन त्यो young भने उमेरमा मात्र young होइन कतिजनाले Career Late start गरेको पनि हुन late start सक्छ गरेको पनि हुन सक्छ not होइन age start. so whenever I meet them हुन्छ नि होइन I try to boost them up okay? Even with what I do here हुन्छ नि होइन I try to do that constantly हुन्छ नि अनि I think that's something that I enjoy now it's only at 34 and I think I'll enjoy that for the rest of my life. तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ
the attachment and the love for the microphone के त्यो डरलाग्दो हुँदो रहेछ के Oh yeah. It's very addictive. It's no longer, for me personally, it's no longer the fame. Yeah. त्यो एउटा फेज थियो जब म टेलिभिजनमा आएको थिएँ होइन टिभीमा त्यो एउटा फेज थियो क्या टिभीमा आएको थियो म एकदम यङ थिएँ टिभीमा आइसकेपछि यु फिल लाइक युर द सेट युर लाइक हट सेट हुन्छ नि होइन अनि त्यतिखेर अफकोर्स धेरैजना साथीहरूले धेरैजनाले गर्दा मैले रियलाइज गरेँ कि ओ सेट कम डाउन जरामा आयो कम डाउन कम ब्याक टु यर रुट्स हुन्छ नि होइन अहिले माई स्ट्रगल with after this podcast and after हुन्छ नि everybody अब त घर घरमा त्यतिखेर चाहिँ टिभी सेटमा आउँथ्यो हामी अहिले चाहिँ फोनमा आउँछ क्या होइन अहिले हातमा छ होइन अहिले चाहिँ त्यो अर्कै खाले त्यो अर्कै हुँदो रहेछ कि अहिले आएर चाहिँ हुन्छ नि होइन त्यो ब्यालेन्स गर्नको लागि होइन एन्ड आई ट्राई टु लर्न द्याट एभ्री सिङ्गल डे हुन्छ नि अहिले अल थ्री अफ यु गाइज कम इन मोबाइल फोन्स टु क्या स्पेसली विथ द यङ पिपल what I have been saying through this podcast is you don't have to go to radio, start your career from there. मैले त्यहाँबाट गरेँ. Go to TV, start your career from there. But don't limit yourself to that. Yeah. Now the world is digital. Yes. You can start a bloody career from your phone. Yeah, vlogs सुरु गर, blogs सुरु गर. And shoot. होइन? That is gonna त्यसले यति confidence दिन्छ नि होइन? Point and shoot. Get started. You wanna MC? Start it. होइन? हुन्छ नि don't let anybody fucking exploit you at all. If somebody tries to speak up. Yeah. Super important त्यो चाहिँ And अनि whenever you don't speak up मैले पनि पहिला फेस गरेको चाहिँ आफूले नबोल्दाखेरि कि people try to take it रहेछ क्या मैले कहिले पनि मलाई चाहिँ one of the realization is like I have to be full भन्ने खालको मेरो कन्सेप्ट हुँदाखेरि there are people who've made it feel like no त्यस्तो हुनु हुँदैन भनेर फिल गराएको मान्छेहरू छ तर रियलाइज भएपछि when you are full you give it to others नि त I think you are at a position like that जुन तपाईँले एक्सप्लेन गर्नुभयो it directly explains what you said के अनि one of the learning तपाईँले भन्नुभयो जस्तै मैले पनि हिमालय टिभीमा काम गर्दा there was one sir who had actually told फलेको वृक्ष नझुकेको कहाँ छ र भनेर that is still दाइ अहिलेसम्म मलाई जहाँ पनि सोध्दा म त्यो एकदमै डिफरेन्स हुन्छ होला तर मेरो लागि सच अ बिग स्टेटमेन्ट क्या आई हेभ नेभर आउटग्रोन त्यो ठाउँबाट चाहिँ किनभने द्याट इज अलवेज इन अर माइन्ड कन्सट्यान्टली हिटिङ मी एभ्री सिङ्गल टाइम के सो त्यस्तो लर्निङ्सहरू चाहिँ जुन आफ्नो स्ट्रगलिङ फेजमा सिकेको छ होइन तपाईँले अघि भन्नुभएको छ दिस पिपल निड टु कम आउट एन्ड स्पिक अप मोबाइल छ यो छ भनेर ग्रेट प्लेटफर्म के सो आई थिङ्क दे क्यान युज इट एनीवेयर एनी टाइम YouTube, man. Yes. YouTube. See, at the end of the day, Presca, Sadichha, Subeksha, right now the fight is with time. Okay? But 20s ma मलाई थाहा थिएन के my fight is with time भनेर के हुन्छ नि होइन अहिले आएर I've realized my fight is with time के होइन त्यो जसले बसेर अहिलेसम्म सुनिरहेछ नि होइन त्यो मान्छेको time is very important के होइन and that person spending time listening to this on Spotify or YouTube or any other platform हुन्छ नि होइन thank you for your time. Yes, of course. Time is money. Oh my God. What is? Time is money. Time is money. People don't realize मलाई पनि त्यही भएर कि time is money especially more apt हाम्रो प्रोफेसनमा के हाम्रो प्रोफेसनमा पनि टाइम इज मनी नि त एउटा इभेन्ट गरे हुन्छ यति आवर्सको लागि भनेर त्यो गरे अब 1 बजेको इभेन्ट 2 बजे सुरु सकिनुपर्ने इभेन्ट 2 बजे सुरु बर्बाद भएन त होइन कतिचोटि यु प्लान योर डे अराउन्ड लाइक द्याट होइन कुराहरू सबै अब इभेन्ट्सहरू सबै पनि त्यसरी नै म्यानेज गरेको हुन्छ सो टाइम इज मनी आफ्नो लागि पनि प्रोफेसनली पनि इफ यु वान्ट टु ग्रो ओर हेड टु अ डिफ्रेन्ट डिरेक्सन ओर ब्रान्च आउट होइन टाइम इज मनी सो करेक्ट टाइममा राइट टाइममा गर्न सक्यो भने वेल एन्ड गुड बट अल्सो आई being an optimist, you create the right time also. Jati bela you want to do things, you can always start. Yes. It's never too early, it's never too late. Yeah. True. No doubt, man. Guys, thank you very much. अब के हुन्छ भने नि होइन त्यो कति ठाउँमा क्लासेसहरू सिकाउँछ कि हुन्छ नि होइन एमसी क्लास यो पडकास्ट देखाउन सक्यो Just play this podcast, you're done. No, I hope हामीले अहिले कुरा गरिराख्दा पनि I personally have also realized that कतिको इम्पोर्टेन्ट रहेछ त्यो यो काम बिकज हामीले कति धेरै पोइन्टर्सहरू निकाल्यो नि त बस्दा बस्दै हामीले आफै पनि रियलाइज गरेको थिएन रिफ्लेक्ट गर्न पायो नि त एक किसिमले सो इट्स नट एन इजी जब बोल्न सक्छ तर सबैले स्टेजमा गएर बोल्न सक्नु भनेको पनि त्यो एउटा डिफ्रेन्ट आर्ट हो कि तर बोल्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई अगेन एडिङ अन टु सो कतिजना लाइक भ्युवर्सहरू जसले हेर्नुहुन्छ त्यो स्कुल बेलामा पनि इन्करेज गर्नुहुन्छ होइन हामीले चाहिँ यो पब्लिक स्पिकिङ भनौँ अर स्पिकिङ पनि इन जनरल आई फिल लाइक इज इम्पोर्टेन्ट बिकज ओके मासमा गएर अगाडि बोल्ने होइन कि बट एटलिस्ट
कुरा सेयर गर्ने हो नि त Oh. At least साथीसँग having an कुरा opinion गर्ने of your own. Exactly. आफ्नो ओपिनियन राख्न तिमीलाई सक्ने थाहा त्यो छ। नेपालीमा पर्फेक्ट भनाइ छ नि बोल्नेको के पिठो पिठो पनि बिग्छ, बिग्छ नबोलेको नबोल- चामल पनि बिग्दैन तर भन्ने Presca आफ्नो Udas. ओपिनियन राख्न सक्नुपर्ने एउटा क्षमता चाहिँ Exactly. एकदमै Important. इम्पोर्टेन्ट म चाहिँ अर्को के भन्छ भने to all the because we are targeting to the youngsters and say so speak up for yourself चाहिँ भन्छु कि I because you don't need to take anyone's shit के I feel growing up we were not taught to have Like an that. opinion, were we? No, we weren't. I'm we like were so हुन्छ नि त्यो डर लाग्ने क्या आफ्नो हामी भन्नलाई। गलत पो हुन्छ कि भनेर तर बोल्न चाहिँ सक्नुपर्छ राइट ठाउँमा अनि चाहिने कुरा बोल्नु पर्छ हो अनि प्लस अब मलाई चाहिँ बिकज अब ब्याकग्राउन्डमा अलि म चाइल्ड होइन चिल्ड्रेन यसोसँग काम गरेको भएर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हामीलाई स्कुलमा इमोसनल इन्टेलिजेन्स भनेर सिका हुँदैन नि दाइ आफ्नो इमोसन्स कसरी राख्ने हाउ डु आई आर्टिकुलेट थिङ्स हाउ डु आई पुट इट थ्रु अहिले दिस इज वाट वी लर्न ड्युरिङ आवर प्रोफेसनल जर्नी नि त तर बाई देन हामीले पनि घरमा अथवा इफ देयर आर किड्स होइन इफ देयर आर किड्स हु आर लाइक पेरेन्ट्स छ यसो छ भने उनीहरूले के फिल गरिरहेछ भनेर उनीहरूलाई फिल गराउनु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मलाई द्याट इज वान इम्पोर्टेन्ट थिङ द्याट पिपल निड टु स्टार्ट टिचिङ एट होम पनि जस्तो लाग्छ कि अघि सुबुले भने जस्तै हामीलाई कहिले पनि सिकाएको थिएन यो कुरा भने जस्तै हो किनभने स्कुलमा सबै अब बच्चाहरू मध्ये कोही त एकदम स्मार्ट हुन्छ दे जस्ट दे बोर्न विथ इट है तर मैले आफ्नो एक्सपिरियन्समा पनि टिचर्सहरूले पनि दे निड टु प्रायोरिटाइज अनि अलिकति पुस चाहिँ गर्नुपर्छ कि द्याट्स सो इम्पोर्टेन्ट यु नो त्यो गर्ने त गरिहाल्छ Healthy encouragement Yeah, भनौँ न। हेल्दी इन्करेजमेन्ट Healthy इज सो इम्पोर्टेन्ट encouragement. गर्न नसक्ने यसले सक्दैन यसलाई पार्टिसिपेटै भनेर, नगरौँ exactly. नेभर यु निड टु पुस द्याट पर्सन मोर के बिकज आई फिल त्यो पुसले गर्दा नै म यहाँ पुगेको हो कि Yeah. त्यो पुस नभएको भए आई डोन्ट थिङ्क आई वुड हेभ फाउन्ड माई प्यासन माई इन्ट्रेस्ट के पुश सँगसँगै अर्को इम्पोर्टेन्ट ऊ इज यङ्स टु अल द यङ्स्टर्स इज अपर्च्युनिटिज पनि दाइ भन्नु न दाइले अघि थ्याङ्क यू भन्छ त हामी चाहिँ बोला बोला छ No, thank you. Push भयो, I don't होइन? want to end the podcast. Okay. no. बट अपर्च्युनिटिज के जुन बेला आउँछ नि त्यो बेला ऊ नाइ आजकलको यङ जेनेरेसनको एउटा कुरा चाहिँ आई वाट आई थिङ्क इज नट देयर प्रब्लम ठिकै पनि हो होला अहिलेको जमानामा बट दे वान्ट टु रियली स्टार्ट बिग एन्ड हिट इट अफ एट वान्स के छिटो चाहियो। छिटो चाहियो कि सबै कुरा इन्स्टेन्टेनियस चाहियो कि त्यो चाहिँ हुँदैन इट्स नट लाइक टिकटक नि त हार्ड वर्क हुन्छ नि देयर इज नो सर्टकट टु हार्ड Slow वर्क and deep. गर्नै पर्छ Are we going into a different vibe of the podcast? इभन टिकटक बनाउन पनि Push, कति हार्ड वर्क slow, चाहिन्छ कि deep. I don't know what words are coming out. X. No, I think nothing comes Yeah. easy Yeah. at the end of the day. मेहनत गर्नै पर्छ काम गर्नै पर्छ अलिअलि गल्ती पनि गर्नुपर्छ दुःख पनि खानुपर्छ अनि सिक्नु अगाडि पर्छ बढ्नुपर्छ। सिक्न चाहिँ रेडी हुनुपर्छ है Exactly. सिक्न चाहिँ रेडी हुनुपर्छ गल्ती गरेर गाह्रो हुन्छ एकछिन एम्बेरेसमेन्ट हुन्छ तर सिक्न चाहिँ रेडी हुनुपर्छ हामी एभ्री विक आएर यस्तो ज्ञानको कुरा त्यही दिने भने Can I we think this join is like, the yeah. podcast, Sanjay? एकदम धेरै ज्ञानकै कुरा भयो तर घुमाइ फिराइ के भने? के रियलाइजेसन भने यो? लेसन के भने? लेसन पर इभेन्ट पर I don't know वान how. I don't know if you're expecting this, Sanjay. Can we have a little segment at the end, realization and lesson with three of us? तिम्रो तिनैजनालाई मैले काम तिम्रो दुईजनासँग चाहिँ मैले के गरेको थिएँ अस्ति नै एउटा गएको थिएँ नि त्यतिखेर मैले भनेको थिएँ नि के अरे यु गाइज हेभ टु कम टु के थियो त्यो सम इभेन्ट द्याट वी डिड टु नो बोथ वी गाइज अनि त्यो एउटा भाइ थियो नि चस्मा लाउने त्यो सिजीको थियो कि वर्ल्डलिङको थियो कि Oh, we did the CGCO event. Oh yeah, we did the CGCO event. CGD. Yeah, Promotional. we CGD. done that thing, yeah. And त्यहाँदेखि कुरा भएको। त्यहाँदेखि कुरा भएको हो क्या दुईजनाको चाहिँ होइन अफ कोर्स अब हुन्छ नि अस्ति यु हेल्प मी आउट सो मच हुन्छ नि होइन आई वाज लाइक प्रेस्का Now I know. थ्याङ्क्स होइन But होइन very apt also, I think, this get together. Yeah. Because mother, I was so worried. Please let No, I was No, so talk worried. to me. I know. आउने बेलामा I was so worried like के गफ गर्ने होला के हुन्छ होला के भन्ने भन्यो? होला सञ्जयले के सोध्ने होला तपाईँ कहिले बिहा गर्दै हुनुहुन्छ सुवेक्षाजी भनेर सोध्ला कि जनता जान्न चाहन्छ जान्न चाहन्छ Oh my god. Oh my God. I love धमला दाई man. my But God. he's Shit. also television man. But I love his growth. I have to say it. I love his growth from how he started and where he's heading. The improvement he's made, say, I think is. After Alisa Bauzu came over. Of course, Yes. that's why a woman's touch in a Yeah. man's life is, I think, I know, of important. course, Important. because who is in your life matters so much. That's the energy you're giving that person. They होइन? shape you up. Exactly.
बिहा गरेपछि Oh my God, we're talking about it. दुईजना बिहा गरेर एकदम मेरो बिहा हुनु भएको छ, I'm just empowered engaged. भएर भनिरहेको छ कि होइन होइन मलाई त्यो चाहिँ म एकदमै बिलिभ गर्छु है कसैको एनर्जी मैले अघि भर्खर लाइक हामी कुरा एक्जाम्पल गरेको थियौँ। गिभिङ मेरो example. एक्जाम्पल कसैले लाइफमा आउनु बित्तिकै हाउ थिङ्स चेन्जेस होइन हाउ यु बिकम अ डिफरेन्ट पर्सन हाउ यु बिकम बेटर योर सेल्फ Has Oh, Mr. one- Tamang changed as a Yes. person? One Has Mr. important- Mokhtan changed I know, as a person? Mr. Mokhtan also तामाङ ल बोथ चाहिँ त्यस्तो भयो भने मलाई पनि लाग्छ कि किनभने बिकज we're talking about this नै होइन मलाई आफै बेटर हुनमा if someone is pushing you through that's your Yes. person because he pushes you and he makes sure that you're at a position that you're enjoying yourself मलाई अझै सुबुले भनेको कति सुबुले भनेको कुरा जस्तो भयो प्लिज भन्नु न होइन उसले भनेको थियो लाइक अहिलेको भर्जन अफ म पनि अहिलेको भर्जन लाइक हुन्छ नि म पहिलाभन्दा धेरै चेन्ज भएको जस्तो लाग्छ कि दाइ आफै पनि पर्सनली होइन अनि ऊ मेरो लाइफमा आएर पनि आई क्यान बी माइ सेल्फ अनि त्यो ग्रोथमा इफ यु आर कमिङ टुगेदर यु गाइज आर ग्रोइङ भने द्याट इज द मोस्ट इम्पोर्टेन्ट चेन्ज थिङ इज द ओन्ली कन्स्टेन्ट इन लाइफ त्यो Exactly. चेन्जै भएन स्ट्याग्नेन्ट भइरहेछ भने त इट्स नट हेल्दी फर यु एट अल एन्ड पिपल निड्स टु ल No, your context say Yeah. I agree important. But I think one important part we missed out in this is because हामी तिनजनै महिलाहरू पर्यौँ नि त वुमेन इन मिडिया भन्ने पनि इट्स इम्पोर्टेन्ट बिकज अब यो त्यही पार्टनर लाइफ पार्टनर फ्यामिलीहरूको कुरा गर्दा पनि केटाहरूलाई इफ यु हेभ टु होस्ट अ कन्सर्ट एन्ड कम ब्याक एट 12 AM or 1 AM होइन खासै त्यस अब केटीहरूलाई गर्नुलाई चाहिँ स्लाइटली देयर इज अ च्यालेन्ज नि त सो वी हेभ टु काउन्ट एन्ड थ्याङ्क आवर लकी स्टार्स म त आई बिलिभ अल थ्री अफ त्यस्तो गाह्रो भएन नि त बिकज इफ यु हेभ अ सपोर्टिभ फ्यामिली हु सपोर्ट्स यु डजन्ट क्वेसन यु ट्रस्ट यु बिलिभ्स इन यु द्याट ओके युल गो एन्ड देन डु यर थिङ युल कम ब्याक त्यो बिलिभ पनि हुनुपर्छ कि अनि यसमा चाहिँ आई लाइक टु एड आई थिङ्क इट गोज आउट फर अल थ्री अफ अस किनभने आइ एम श्योर our mom waits until we reach home. बिचरा। She used to not anymore. She used to. मेरो त ढोकाको मिलाउने कहिले चाबी नदिएको मलाई अहिलेसम्म पनि म चाहिँ चाबी दिन थाल्नु मलाई अहिलेसम्म पनि आई हेभ नट बिन म त्यसमा चाहिँ आउटग्रोन भएको छैन बिकज मम क्यान नट स्लिप माई हजुरमा क्यान नट स्लिप अन्टिल आइ एम होम के त्यही भएर म इभेन्ट सकिनु बित्तिकै मैले म दौडिहाल्छु कि बिकज द्याट इज समथिङ इम्पोर्टेन्ट टु मी द्याट्स प्राइसलेस कि मेरो लागि म पनि एड गर्छु है अब ल ओके You know what? हामी अब मिडियामा कति सुनिरहेको हुन्छौँ नि यस्तो भयो विच आर भेरी स्याड इन्सिडेन्ट्स मलाई पनि गिल्टी फिल हुन्छ मलाई पनि नराम्रो फिल हुन्छ किनभने यो हाम्रो फिल्डमा यस्तो भइरहेको रहेछ स्पेसली हाम्रो फिल्डमा अझै ओपनली आउँछ नि त सोसियल मिडियाले गर्दाखेरि हामी चिनिएको भएर होला सायद तर दुःख लाग्छ तर लकी फिल हुन्छ त्यस्तो केही पनि एक्सपिरियन्स त्यस्तो नराम्रो गर्नु परेन सो इन द्याट वे आई थिङ्क वी थ्री would relate. Yes. We feel very lucky and हामी चाहिँ राम्रो मान्छेहरूसँग काम गर्न पायौँ यत्रो लामो वर्ष भए पनि अनि प्रिभिलेज पनि इन अ वे यु नो छौँ अफ कोर्स एकदम वी हेभ टु एक्नोलेज द्याट एकदमै हामीले ऱ्यान्ट पनि गरिरहेछौँ तर साथसाथै जतिजना काम गर्यो एकदमै राम्रो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले पनि दिनुभयो हेल्दी इन्भाइरोमेन्ट टु वर्क पनि आई थिङ्क आई वुड लाइक टु पोइन्ट आउट बट अल्सो यस्तो पनि त रेड फ्ल्याग्स आइडेन्टिफाई गर्न सक्नु पनि पर्छ के द्याट्स भेरी इम्पोर्टेन्ट एबिलिटी टु एभ्रीबडी हुज जस्ट स्टार्टिङ द करियर इन ओ यो गर्यो भने मैले अगाडि बढ्न पाउँछु होला और यो मेबी नर्मल छ होला भनेर सोच्ने नै होइन कि इफ यु स्टार्ट क्वेसनिङ अनि त्यो गट छ नि भित्रैबाट यो अप्ठ्यारो सिचुएसन हो म यहाँ बस्न चाहदिनँ भने जस्ट गेट अप प्याक अप लिभ यु डोन्ट निड टु एन्सर टु एनीबडी नि नोबडी होइन न बाउपट्टिको न आमापट्टिको कसैको होइन थियो होइन कम्फर्ट इज always a priority. अनि मैले अघि सुबुले भनेको कुरामा चाहिँ एड के गर्न चाहन्छु भने लाइक हाउ सी सेड वी आर सो प्रिभिलेज्ड यो मिडिया इन्डस्ट्रीमा वी वर्क राइट पिपल हुन्छ नि ठ्याक्क टक्क मिलेर हाम्रो लागि कति प्रिभिलेज भएको छ मलाई पनि म एभ्री टाइम बाहिर पढ्न गएर फर्किँदाखेरि I still get shows and that's because of those people who trust us. That's what we've built life. But that's also because you're good at what you do, Nidadi. To keep us going, there has to be this environment. You guys also play an important role. Just that's how this industry grows. So it's not about the competition or it's not about that, but it's the relationship and the learning that we share. Just Oh my God. The healthy environment in a job, workplace is very, very important. Because our workplace is so broad. It's not limited within an office, or even Kathmandu. Pokhara pani ho hamro workplace, Dhangadi, Viratnagar. He's not speaking anymore. Conversation garda kati dherai kura nikalera chha Daliban.
No, but तर हामी यो फिल्डमा भएको भएर I would also like to say that people listening to us, please let's make that effort to make your workplace a safe space for men and women both. किनभने एउटा सानो एफर्टले ठुलो चेन्ज ल्याउन सक्छ कि which we are fighting for, we're talking about. So let's be that change. गर्न थालौँ. You being that man हुन्छ नि at job, you can bring that change. Like having us on the podcast itself, 3 of us guests, you know, you're listening to us. I have a lot of guests who come in. I know. And the whole reason of me doing this podcast is to have people like you go ahead. See, you are role models, okay? I know. You guys are role models. You guys are role models. Okay? You set the bar. You set the standards. And of course, there were MCs before you. There's always going to be MCs after you. Right? Yes. And then again, it's always going to continue. Right? What kind of role model are you going to be? What kind of standards are you going to set? That is very, very important. Just like what kind of standard am I going to go ahead and set in the digital space with this podcast? Exactly. मैले एउटा ठुलो पाटो चाहिँ यो पडकास्टको के थियो भने मैले लिटरली के यो टेबल बनाउँदाखेरि यो टिभी राख्दाखेरि यो एसी हाल्दाखेरि अथवा यो क्यामेराज जोड्दाखेरि होइन एक्स्ट्रा मेरो एउटा होइन हाम्रो एउटा मेजर कुरा के थियो भने चाहिँ फर्स्ट अफ अल दिस इज डेमोक्रेसी लोकतन्त्र हो यो र फ्रिडम अफ एक्सप्रेसन इज भेरी बिग नाउ पहिला थिएन होला होइन अलि अगाडि थिएन होला होइन अहिले छ नि त होइन र यो पडकास्टमा जो आउँछ होइन आई वान्ट एभ्रीबडी टु एक्सप्रेस देमसेल्भ्स ओपनली इन्क्लुडिङ माइसेल्फ होइन वेयर आई क्यान गो एन्ड सेयर माई ओपिनियन हेर लेख्न त आउँदैन मलाई होइन अरू के अरे ऊ गर्न त आउँदैन मलाई आफूले त बोलेरै एक्सप्रेस गर्ने हो होइन आफ्नो मनमा भएको कुरा तिमीहरू तिनटैले पनि त्यही नै गर्ने हो होइन इफ आई एम नट mistaken, so express yourself and be a good role model, and you guys are. Thank you. Buddy, that's the whole plan. Thank you very much. Love you guys, and again, keep doing what you guys are doing, and I'm super happy. Super awesome. It's festival time. Yes, very much. Happy Dasai. Happy Dasai, happy Tihar, happy Chhat, Nudaya, Binduna, everything. Yes. A thought. Don't forget that as well. La Sapai. All right. Come again any day, anytime you guys want. Oh, yeah. Happy Losar. Happy Losar. सबै भनिदेऊ नि त अब नेक्स्टको होली पनि भनिदेऊ सबै भनिदेऊ नि त अब alright best of luck to you guys and I'll see you guys soon. Very soon. Very soon. Thank you for having us. Thank you so much. I like that. Yeah. Alright, last year. Thank you. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.